किनभने अहिले चाहिँ मलाई यो एकदमै क्लासहरू ब्याक टु ब्याक चार पाँचवटा डिफ्रेन्ट सब्जेक्ट पढाउँछु मैले, होइन सबैको स्लाइड बनाउनु पऱ्यो, लेक्चरहरू कोअर्डिनेट गर्नु पऱ्यो, सो इट इज अल्सो अ च्यालेन्जिङ जब होइन, एक हिसाबले टाइम म्यानेजमेन्टको हिसाबले होइन, आफ्नो पर्सनल लाइफ पनि हुन्छ अनि पढाउनु नि पर्छ, घर बसी बसी पढाउनु भने च्यालेन्जिङ नै हुन्छ एक हिसाबले होइन, त्यही भएर त्यो तपाईँहरूले बुझ्नु होला। सो तपाईँहरूको रिजल्ट चाहिँ म निकाल्छु आफ्नो फुर्सद हुने बित्तिकै। यो घरिघरि समस्या हुँदो रहेछ कि यो उसमा, यो आधी स्क्रिन काटेर आउँछ, लक पनि भएको छैन टास्क बार। ल अहिले ठिक भयो, देखिरहेको छ है क्रिस्बिन? देखिरहेको छ सर। ल सो सबैजनालाई वेलकम छ आजको लेक्चरमा। सो आज हामी चाहिँ इनहेरिटेन्स भन्ने च्याप्टर सुरु गर्छौँ र दिस इज द सेसन वान। सो आज हाम्रो इनहेरिटेन्सको फर्स्ट लेक्चर हामी कभर गर्छौँ। सो इनहेरिटेन्स भन्ने च्याप्टरको आउटलाइन यस्तो छ, सो 5 आवर्सको च्याप्टर हो यो, भनेपछि हामीले चाहिँ 5 वटा क्लासमा 5 वटा 45 मिनटको क्लासमा सघाउनु पर्छ भन्ने कन्सेप्ट हो यो होइन। सो हामीले चाहिँ 1.5 घन्टाको क्लास लिने बित्तिकै आज हामीले 2 एकाडेमिक आवर कभर गऱ्यौँ भन्ने बुझ्नु पऱ्यो, 1.5 घन्टा लियौँ भने 45 मिनट लियौँ भने 1 आवर कभर गऱ्यौँ भन्ने बुझ्नुपर्ने रहेछ। अब यो फेरि फिजिकल क्लासको आवर हो, अनलाइनमा यो अलिकति छिटो पनि जाने सम्भावना हुन्छ, बेस्ट अन हाउ फास्ट यु ग्रास्प द कन्सेप्ट होइन। सो यसमा चाहिँ हामी इनहेरिटेन्ससँग रिलेटेड बेस एन्ड डिराइभ क्लास, प्रोटेक्टेड एक्सेस स्पेसिफायर, विभिन्न टर्मिनोलोजिजहरू छ यो सबैको बारेमा पढ्छौँ। जस्तै डिराइभ क्लास भनेको के हो, यसलाई कसरी डिक्लेयर गर्ने, मेम्बर फङ्सन ओभर राइडिङ भनेको के हो, इनहेरिटेन्सका विभिन्न टाइप्सहरू छन्। सो आज चाहिँ हामी टाइप्सहरूमध्ये यो सिङ्गल र मल्टिपलमा मात्रै फोकस गर्छौँ आज, अनि बाँकी चाहिँ नेक्स्ट क्लासमा पढ्छौँ, विच वोन्ट टेक मच टाइम। अनि त्यसपछि इक्जामको लागि एकदमै इम्पोर्टेन्ट यो 6.6 भन्ने टपिक हो, विच इज मल्टिपाथ इनहेरिटेन्स एन्ड भर्चुअल बेस क्लास। सो यहाँबाट नर्मल्ली धेरै क्वेसन सोधेको हुन्छ इन्डाइरेक्टली। अनि त्यसपछि कन्स्ट्रक्टर इन्भोकेसन इन सिङ्गल एन्ड मल्टिपल इनहेरिटेन्स। सो सिङ्गल र मल्टिपल इनहेरिटेन्सको कन्टेक्स्टमा चाहिँ कन्स्ट्रक्टर डिस्ट्रक्टरले कसरी काम गर्छ त, त्यसको बारेमा नि हामी पढ्छौँ, र अरू एम्बिग्युटीका कुराहरू र अरू रिलेटेड कन्सेप्टहरू पनि हामी यो च्याप्टरमा कभर गर्छौँ। सो वास्तवमा यो च्याप्टर एकदमै सजिलो छ, किन भन्दाखेरि हामीले सिम्पली सिन्ट्याक्स फलो गरिदिए हुन्छ कि। सो लेट्स गेट स्टार्टेड इन्टु दिस च्याप्टर कन्टेन्ट। अब इनहेरिटेन्सलाई कसरी डिफाइन गर्ने त, सो इन अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ दिस इनहेरिटेन्स क्यान बी डिस्क्राइब्ड एज अ प्रोसेस अफ क्रिएटिङ न्यू क्लासेस फ्रम द एक्जिस्टिङ क्लासेस। पहिला भइराखेको क्लासेसहरूबाट नयाँ क्लासहरू हामी चाहिँ क्रिएट गर्न सक्छौँ, र नयाँ क्लासहरू क्रिएट गरिराख्दाखेरि एक्जिस्टिङ क्लासेसहरूको प्रपर्टिज र बिहेभियरलाई अथवा एट्रिब्युट्स र बिहेभियरलाई हामी इनहेरिट गर्न सक्छौँ। सो एट्रिब्युटलाई इनहेरिट गर्नु भनेको भेरिएबलहरू, मेम्बर भेरिएबलहरूलाई इनहेरिट गर्नु हो। बिहेभियरहरूलाई इनहेरिट गर्नु भन्नुको अर्थ चाहिँ फङ्सन्सहरूलाई इनहेरिट गर्नु हो। अब न्यू क्लासेस इनहेरिट सम अफ द प्रपर्टिज एन्ड बिहेभियर अफ द एक्जिस्टिङ क्लास, भनेपछि नयाँ क्लास बनाउँदाखेरि पुरानो एक्जिस्टिङ क्लासको चाहिँ प्रपर्टीहरू बिहेभियरहरू हामी इनहेरिट गर्छौँ। अब दिस इज बेटर एक्सप्लेन बाई एन इक्जाम्पल, सो वी विल लुक इन टु द इक्जाम्पल आफ्टर अ वाइल। अब त्योभन्दा अगाडि अब सर्टेन टर्मिनोलोजिजहरू हामी इन्ट्रोड्युस गर्दैछौँ। सो बेस एन्ड डिराइभ्ड क्लास भन्ने चाहिँ एकदमै धेरै युज हुन्छ। सो दिज आर द टर्मिनोलोजिज युज इन इनहेरिटेन्स। सो एन एक्जिस्टिङ क्लास द्याट इज प्यारेन्ट अफ अ न्यू क्लास इज कल्ड अ बेस क्लास। सो एक्जिस्टिङ क्लास जसको हामी प्रपर्टी इनहेरिट गर्दैछौँ, त्यो एक्जिस्टिङ क्लासलाई हामी आइदर प्यारेन्ट क्लास भन्छौँ अथवा चाहिँ बेस क्लास भन्छौँ। र नयाँ क्लास जसले चाहिँ त्यो बेस क्लासको प्रपर्टीलाई इनहेरिट गर्छ, वी कल इट अ चाइल्ड क्लास अर अ डिराइभ्ड क्लास, होइन। सो जसरी हामीले चाहिँ आफ्नो चाहिँ प्यारेन्ट्सहरूबाट जेनेटिक इनहेरिटेन्स गर्छौँ नि, त्यस्तै टाइपको चाहिँ अब यो प्रोग्रामिङको कन्टेक्स्टमा चाहिँ के हुने भयो त, एक्जिस्टिङ क्लास अथवा बेस क्लास अथवा प्यारेन्ट क्लासको प्रपर्टीलाई चाहिँ चाइल्ड क्लास अथवा डिराइभ क्लास अथवा चाहिँ न्यू क्लासले चाहिँ के गर्छ त, इनहेरिट गर्छ। अब इनहेरिटेन्स इज अ टेक्निक अफ कोड रियुज। सो यो वास्तवमा के हो भने एउटै कुरालाई फेरि बारम्बार दोहोऱ्याउन नपरोस् भनेर कोड रियुजको कन्सेप्टले आएको हो यो इनहेरिटेन्स भन्ने फिचर। इट अल्सो प्रोभाइड्स द पोसिबिलिटी टु एक्सटेन्ड एक्जिस्टिङ क्लासेस बाई क्रिएटिङ डिराइभ क्लासेस। सो वास्तवमा भन्ने भने तपाईँले अब लाइब्रेरीहरू धेरै कतिको युज गर्नुभएको छ, तर इनहेरिटेन्स एकदमै धेरै युज हुन्छ। यदि तपाईँले जाभा चलाउनु भएको छ भने, मैले पाइथन त त्यति धेरै मैले आफूले पर्सनल्ली युज गरेको छैन, तर मैले जाभा अलिअलि चलाएको हुनाले त्यहाँ चाहिँ एकदमै धेरै यो चाहिँ एक्सटेन्ड चाहिँ एकदमै धेरै गर्नुपर्छ हामीले एक्जिस्टिङ क्लासेसहरूलाई चाहिँ।
सो दिस इनहेरिटेन्स इज अ भेरी वाइडली युज कन्सेप्ट होइन. सो नट ओन्ली इन सी प्लस प्लस प्रोग्रामिङ ल्याङ्ग्वेज बट अल्सो इन अदर प्रोग्रामिङ ल्याङ्ग्वेजेस है. र स्पेसल्ली हामी चाहिँ वी ह्याभ सर्टेन स्ट्यान्डर्ड लाइब्रेरी, त्यो लाइब्रेरीको प्रोपर्टीलाई हामी इनहेरिट गर्छौँ र अनि त्यसलाई चाहिँ एक्सटेन्ड गरेर हामीले हाम्रो क्लासको अब्जेक्ट बनाएर चाहिँ वी एक्सेस द्याट फङ्सनालिटी अफ द लाइब्रेरी क्लासेस. सो त्यसरी हामी चाहिँ जियुआईका चाहिँ विभिन्न कम्पोनेन्टहरू कन्टेनरहरू डिजाइन गर्छौँ. सो त्यसको बारेमा अझ डेफमा पछि कुरा गरौँला. प्रोटेक्टेड एक्सेस स्पेसिफायर भनेको के हो त? सो हामीले जतिखेर पनि जाँचमा लेख्दाखेरि चाहिँ यो प्रोटेक्टेडलाई स्मल लेटरमै लेखिदिनु होला है, किनभने अब यो चाहिँ एउटा किवर्ड जस्तै भयो होइन. प्रोटेक्टेड भनेर यो म स्लाइडमा पनि सच्याइदिउँला. प्रोटेक्टेड एक्सेस स्पेसिफायर चाहिँ मैले हजुरहरूलाई पहिल्यैदेखि के भन्थेँ भने यो चाहिँ इनहेरिटेन्समा आउँछ, यो चाहिँ इनहेरिटेन्समा आउँछ भन्थेँ होइन. सो लेट्स डिस्कस अबाउट प्रोटेक्टेड. सो द मेम्बर्स डिक्लेयर्ड प्रोटेक्टेड आर एक्सेसिबल फ्रम आउटसाइड बट ओन्ली इन द क्लासेस डिराइभ फ्रम इट. सो अब तपाईँले चाहिँ चाइल्ड क्लासमा मात्रै एक्सेस गर्न मिल्दो रहेछ कि प्रोटेक्टेड बनाएर राखेको चिजहरू चाहिँ, त्योभन्दा बाहेक चाहिँ युज हुँदो रहेछ. सो इनहेरिटेन्सको कन्टेक्स्टमा एउटा प्राइभेट जस्तै भयो होइन, एक हिसाबले प्राइभेट जस्तै हो होइन, अरू पब्लिकली यो एभाइलेबल हुँदैन, तर चाइल्ड क्लासले चाहिँ एक्सेस गर्न पायो. प्रोटेक्टेड एक्सेस स्पेसिफायर क्यान बी युज जस्ट लाइक वी ह्याभ प्राइभेट एन्ड पब्लिक एक्सेस स्पेसिफायर. सो अरू एक्सेस स्पेसिफायर लेखे जसरी नै हामी यसलाई लेख्न सक्छौँ. यो लेभल अन्तर्गत हामी चाहिँ डाटा मेम्बर्सहरू र फङ्सन्सहरू हामी राख्न सक्छौँ. सो अब यसको अझै बढी युज कसरी हुन्छ हामी अहिले देखिहाल्छौँ इन अ फ्युज मोमेन्ट्स है. सो अब सबभन्दा पहिला त इनहेरिटेन्सलाई इन अ डायग्रामेटिक फर्म कसरी बुझ्ने भन्ने कुरातिर हामी लागौँ. जस्तै अब कुनै एउटा प्यारेन्ट क्लास हुन्छ, त्यो प्यारेन्ट क्लासबाट हामी चाइल्ड क्लासलाई डिराइभ गर्छौँ र यो अप एरो छ है. मैले पहिला चाहिँ डाउन एरो राखेर पढाउँथेँ. अब कुनै बुकमा डाउन एरो देखाउँछ, कुनै बुकमा हेलो, मेरो आवाज आइरहेछ हजुर सर, भर्खर काटेको थियो फेरि. किन यस्तो यो ओल्ड लिङ्कमा मेरो ओल्ड लिङ्कको नेट हो, त्यही भएर कहिलेकाहीँ समस्या हुनसक्छ है. एनिवे अब दिस अहिले आइरहेको छ है क्रिस्पिन, मेरो आवाज आइरहेछ सर. ल जस्तै यो जुन अप एरो छ नि, यो अप एरोले के जनाउँछ भने दिस चाइल्ड क्लास इज इनहेरिटेटेड फ्रम दिस प्यारेन्ट क्लास. यो प्यारेन्ट क्लासबाट इनहेरिटेन्स इनहेरिट प्रपर्टी र बिहेभियर इनहेरिट गरेर बनेको यो चाइल्ड क्लास हो भनेर देखाउन खोजेको. अथवा दिस क्लास, अहिले यो मैले दुइटै शब्द चाहिँ फेरि यो चाहिँ के भन्छ रिकर्सिभली युज भइरहेछ. दिस प्यारेन्ट क्लास इज द प्यारेन्ट अफ दिस चाइल्ड क्लास के होइन. सो त्यो रिलेसन यसले देखाइरहेछ. सो दिस फर्स्ट वान इज द बेस्ट क्लास अफ दिस डिराइभ क्लास. सो जहिले पनि यो एरोले चाहिँ यो चाहिँ ओरिजिनल एक्जिस्टिङ क्लास हो है, जसको प्रपर्टी चाहिँ हामी इनहेरिट गर्दैछौँ है भनेर चाहिँ देखाउन खोजिया हो. अथवा अब योबाट हेर्दाखेरि अझ सजिलो भयो. सो एउटै कुरालाई मैले तिनचोटि लेखेको मात्रै हो, अरू केही पनि होइन. सो यसलाई कसरी इन्टरप्रेट गर्ने त, क्लास बी इनहेरिट्स फ्रम क्लास ए, क्लास बी इज डिराइभ फ्रम क्लास ए, क्लास बी इज अ चाइल्ड क्लास एन्ड क्लास ए इज अ प्यारेन्ट क्लास. अब कन्भेन्सनल्ली कुनै कुनै किताबमा चाहिँ फेरि यही कुरालाई यो डाउन एरोले पनि रिप्रेजेन्ट गर्ने चलन छ. र मैले चाहिँ अहिले रिसेन्टली धेरै किताबहरू हेर्दाखेरि चाहिँ अप एरो बढी युज हुने भएको हुनाले मैले आफ्नो लेक्चर मेटेरियलमा चाहिँ चेन्ज गरेँ. मैले पहिला चाहिँ बालागुरु सामीको किताबलाई अलिकति बढी रिफर गर्ने भएको हुनाले मैले डाउन एरो युज गर्थेँ, तर अब मैले चाहिँ यो लेक्चरमा चाहिँ तपाईँको चाहिँ अलिकति चेन्जेसहरू ल्याएको छु. तपाईँले लेफ्ट सिट हेर्नुभयो भने इनहेरिटेन्समा चाहिँ हामीले डाउन एरो राखेछौँ. अब त्यो चाहिँ अब के बुझ्नु भन्दाखेरि कुनै कुनै किताबले चाहिँ डाउन एरो पनि युज गर्छ है भनेर चाहिँ बुझ्नु पऱ्यो. जस्तै कुनै किताबमा के हुन्छ भन्दाखेरि चाहिँ सपोज दिस इज ए, एउटा ए भन्ने क्लास छ अनि अर्को बी भन्ने क्लास छ भने यसलाई यसरी पनि बुझ्छ कि बी इज डिराइभ फ्रम ए, अथवा ए इज प्यारेन्ट अफ बी, अथवा बी इज चाइल्ड अफ ए. यस्तो खालको नोटेसन पनि प्रिभेलेन्ट छ इन सर्टेन बुक्स. तर मेजोरिटी अफ अब्जेक्ट ओरिएन्टेड किताबमा चाहिँ अहिले अप एरो युज हुने भएको हुनाले, र अनि विजयन स्ट्रोस्ट्रपको चाहिँ लेटेस्ट निस्केको त्यो प्रोग्रामिङ भन्ने एउटा किताब छ बुक, एकदम वेयर हि डिस्क्राइब्स भेरी एक्सिलेन्टली अबाउट द प्रोग्रामिङ फ्रम कम्प्लिट बेसिक लेभल, त्यसमा पनि उहाँले चाहिँ अप एरो युज गरे हुनाले सो आई ट्राइड, मैले चाहिँ चेन्ज गर्न म बाध्य भएँ. सो के कुरा बुझ्नुहोस् त, इनहेरिटेन्समा एउटा प्यारेन्ट क्लास हुन्छ,
त्यसलाई चाहिँ हामी चाहिँ बेस क्लास पनि भन्छौँ अथवा एक्जिस्टिङ क्लास पनि भन्छौँ। त्यसबाट हामी सर्टेन प्रपर्टिज अथवा बिहेभियरलाई इनहेरिट गरेर चाहिँ हामी वी क्यान फर्म अ चाइल्ड क्लास, डिराइभ क्लास अर अ न्यु क्लास विच इनहेरिट सम अफ द प्रपर्टिज, होइन? सो यो कुरा तपाईँहरू क्लियर हुनुहुन्छ होला। अब यसलाई चाहिँ अझै अलिकति मोर एप्ली उस बनाऊँ, अझै एक्सप्लेनेसन गर्दै जान्छु म। इनहेरिटेन्स इज मोर एप्लिकेबल वेन देयर एक्जिस्ट इज अ रिलेसनसिप बिट्विन टु क्लासेस। सो दुईवटा क्लासहरू बिच, मानौँ दुईवटा क्लास छ, अब तपाईँले परिकल्पना गरेको क्लास छ भने त्यो दुईवटा क्लासेसहरूमा चाहिँ यदि इज अ रिलेसनसिप एक्जिस्ट भयो भने त्यहाँ इनहेरिटेन्स हामी लगाउन सक्छौँ। जस्तै इक्जाम्पलको लागि, फर इक्जाम्पल, इफ देयर आर टु क्लासेस कल्ड फ्रुट एन्ड म्याङ्गो, अब देयर एक्जिस्ट इज अ रिलेसनसिप बिट्विन द टु क्लासेस, वी क्यान से म्याङ्गो इज अ फ्रुट। सो म्याङ्गो इज अ फ्रुट हो नि त, त्यही भएर फ्रुट भन्ने क्लासको बेसिक प्रपर्टी त म्याङ्गोको पनि हुने भयो नि त। त्यो फ्रुट हुनको लागि के एट्रिब्युट्स चाहिन्छ त्यो त म्याङ्गोमा पनि हुन पऱ्यो नि त। सो वाट वी क्यान डु इज, मैले फ्रुट भन्ने क्लासको सर्टेन सबै प्रपर्टी र बिहेभियरलाई इनहेरिट गर्न सक्छु र म्याङ्गो क्लासको युनिक कुरा के छ त्यो मात्रै डिफाइन गर्न सक्छु नि त म्याङ्गो भन्ने क्लास बनाउँदाखेरि। सो दिस इज द कन्सेप्ट अफ इनहेरिटेन्स। मैले फ्रुटलाई चाहिँ मैले प्यारेन्ट क्लास बनाउन सक्छु, म्याङ्गोलाई चाहिँ मैले चाहिँ चाइल्ड क्लास बनाउन सक्छु, र म्याङ्गो भन्ने क्लासभित्र त्यो कुराहरू मात्रै लेख्छु जुन फ्रुटभन्दा फरक छ, म्याङ्गो स्पेसिफिक छ। सो यसरी चाहिँ मैले के गर्न सक्छु त फ्रुट भन्ने क्लासका फिचरहरूलाई युज गर्न सक्छु, त्यसलाई चाहिँ इनहेरिट गर्न सक्छु। सो फ्रुट क्यान एक्ट एज अ प्यारेन्ट क्लास एन्ड वी क्यान डिराइभ क्लास म्याङ्गो फ्रम इट। अब अरू इक्जाम्पलहरू के छन्, इम्प्लोइ इज अ पर्सन, जस्तै कुनै पनि संस्थामा काम गर्ने इम्प्लोइ छ भने ऊ पर्सन पनि हो। सो पर्सन भन्ने मितिको उसको नागरिकता नम्बर, उसको ठेगाना, उसको डेट अफ बर्थ, उसको एज आदि इत्यादि हुने भयो भने इम्प्लोइको पनि बेसिक पर्सनमा हुनुपर्ने क्वालिटी त के अरे एट्रिब्युट्स त इम्प्लोइमा पनि त हुनु पऱ्यो नि, होइन? इम्प्लोइ पनि मान्छे नै हो, उसको पनि नाम हुन्छ, उसको पनि नागरिकता नम्बर हुन्छ, होइन? अब इम्प्लोइ स्पेसिफिक उसको के होला, ऊ कुन कार्यालयमा काम गर्छ, ऊ कुन निकायमा छ, उसको डेजिग्नेसन के हो, उसको स्यालेरी के होइन, उसको जब डिस्क्रिप्सन के हो, त्यो कुराहरू फरक पर्ला। बट बेसिकल्ली एभ्री इम्प्लोइ क्यान बी सेड एज इज अ पर्सन। त्यसपछि लिडर इज अ स्टुडेन्ट। अब मानौँ तपाईँको पुल्चोक क्याम्पसमा चाहिँ विभिन्न अब सङ्गठनहरू हुन्छ नि, होइन? त्यो सङ्गठनको अथवा चाहिँ अब त्यो पोलिटिकल नन पोलिटिकल जे पनि हुनसक्यो। सो लिडर भन्दैमा हाम्रो दिमागमा फेरि नेपालमा खालि पोलिटिकल मात्रै आउँछ, होइन? सो वाट एभर, सो कुनै पनि अर्गनाइजेसनलाई लिड गर्ने अब कुनै चाहिँ पर्सन इन अ युनिभर्सिटी सेटिङ अथवा कुनै कलेजको सेटिङमा चाहिँ द्याट लिडर इज अ स्टुडेन्ट, होइन? सो लिडर त हो ऊ, सो लिडरमा हुनपर्ने एट्रिब्युट्स उसमा हुनु पऱ्यो, तर ऊ स्टुडेन्ट पनि त हो नि। सो स्टुडेन्टमा भएका सबै एट्रिब्युट्स उसमा त हुनै पऱ्यो नि त। इन एडिसन टु द्याट हि मस्ट ह्याभ एट्रिब्युट्स रिलेटेड टु लिडर। सो यहाँ पनि इनहेरिटेन्स क्यान बी एप्लिकेबल। जस्तै अब हेर्नुहोस्, मारुति इज अ कार। सो मारुति एउटा कारको स्पेसिफिक मोडल भयो, एउटा ब्रान्ड भयो, होइन? सो अब यो कार भन्ने, अब कार हुनको लागि के हुनुपर्छ त जेनेरिक प्रपर्टी, त्यो मारुतिमा हुन्छ। त्यही भएर अब कार भन्ने क्लास छ भने वी क्यान इनहेरिट इट्स प्रपर्टी इन एनदर क्लास कल्ड मारुति। सो यहाँ पनि इनहेरिटेन्स रिलेसनसिप एप्लिकेबल हुन्छ। अब अर्को काउन्टर पार्ट छ इनहेरिटेन्सको, जुन हामी यो सिलेबसमा चाहिँ कभर गर्दैनौँ, तर तपाईँहरूले आफूले प्रोग्रामिङ सिक्दा कतै न कतै त्यो पक्कै आउँछ यस्ता खालका कन्डिसनहरू। सो इनहेरिटेन्सको काउन्टर पार्ट भनेको चाहिँ के हो भने कम्पोजिसन हो। सो कम्पोजिसनमा के हुन्छ भने कम्पोजिसन इज एप्लिकेबल वेन देयर एक्जिस्ट ह्याज अ रिलेसनसिप बिट्विन टु क्लासेस। अब तपाईँले याद गर्नुभएको छ भने तपाईँले चाहिँ के गर्न गर्नुभएको थियो भने सीमा नेस्टेड स्ट्रक्चर भनेर पढ्नु भएको थियो। सो कुनै पनि स्ट्रक्चरभित्र, अब स्ट्रक्चर मेम्बर भएर आउनसक्छ नि, होइन? सो आफ्नै क्लासको स्ट्रक्चर पनि हुनसक्छ अथवा कुनै अर्को क्लासको स्ट्रक्चर पनि हुनसक्छ। सो अब त्यस्तो खालको चाहिँ यहाँ चाहिँ सी प्लस प्लसमा चाहिँ हामीले के भन्छौँ त्यसलाई कम्पोजिसन भन्छौँ। जब अब्जेक्ट मेम्बर भएर आउँछ त्यस्तो बेलामा चाहिँ हामी के भन्न सक्छौँ त देयर, हामी चाहिँ कम्पोजिसन एप्लिकेबल भएको भनेर बुझ्छौँ। अब सब क्लासको कन्सेप्टहरू पनि आउँछ त्यहाँ। सो यसको इक्जाम्पल के हो त, मारुति एज अ इन्जिन। सो अब मैले मारुति भन्ने एउटा कुनै क्लास छ भने मारुति टाइपको अब्जेक्ट बनाउन सक्छु, होइन? अनि यो अब्जेक्ट, अब त्यसपछि इन्जिन भन्ने क्लास हुन्छ, इन्जिन भन्ने क्लासको नि अब्जेक्ट हुनसक्छ। सो यो अब्जेक्ट चाहिँ यो अब्जेक्टभित्र इम्बेडेड भएको हुनसक्छ कि,
अनि त्यो कुरा डेफिनिसन चाहिँ हाम्रो चाहिँ क्लासभित्र हामी चाहिँ स्पेसिफाई गर्छौँ। सो जब यो कम्पोजिसन कम्पोनेन्टहरू जोडेर एउटा अर्कै यो कस्तो भन्ने एउटा पार्ट जस्तो कि मेम्बर जस्तो कि क्लास डेफिनिसनभित्रै मेम्बरको रूपमा आयो भने कुनै अब्जेक्ट अथवा चाहिँ अर्को क्लासको टाइपको अब्जेक्ट त्यस्तो बेलामा चाहिँ कम्पोजिसन इज एप्लिकेबल, र जब ह्याज अ रिलेसनसिप एप्लिकेबल हुन्छ त्यस्तो बेलामा वी युज कम्पोजिसन। अब यो कोर्समा त्यति धेरै छैन कम्पोजिसनको बारेमा क्वेसन पनि सोध्दैन, खासै पढाउन नि पर्दैन किनभने सिलेबसमै छैन, तर पोखरा युनिभर्सिटीमा छ है। फेरि पोखरा युनिभर्सिटीको सी प्लस प्लसको चाहिँ यो नयाँ सिलेबस चाहिँ बहुत कडा छ, एकचोटि हेर्नु होला। जस्तै अब फर इक्जाम्पल कार कार भन्ने एउटा क्लास छ, अर्को मारुति भन्ने क्लास छ। सो मारुति इज अ कार, सो देयर इज अ इनहेरिटेन्स रिलेसनसिप, होइन? दिस इज अ इनहेरिटेन्स रिलेसनसिप। अब मारुति ह्याज अ इन्जिन, सो यो इन्जिन भन्ने एउटा क्लास हो, मारुति पनि क्लास हो र यो कार भन्ने पनि क्लास हो। सो यसरी चाहिँ तपाईँले चाहिँ डिस्क्राइब गर्न सक्नुहुँदो रहेछ इनहेरिटेन्सलाई र कम्पोजिसनलाई। अब यो कुरा हजुरहरू क्ल्यारिटी हुनुहोस् अनि प्रोजेक्टहरू गर्दाखेरि यस्तो टर्महरू आयो भने तपाईँहरूले कुरा बुझ्नु होला। अब डिराइभ क्लास कसरी डिक्लेयर गर्ने त? सो त्यसको लागि दिस इज द बेसिक सिन्ट्याक्स। सो इनहेरिटेन्समा तपाईँले एउटा अब कुनै पनि क्लासलाई डिराइभ गर्नको लागि नयाँ चाइल्ड क्लास बनाउनको लागि त यु निड टु ह्याभ एक्जिस्टिङ क्लास। अब यहाँ चाहिँ मैले चाहिँ के सिन्ट्याक्स युज गर्नुपर्ने रहेछ भने सबभन्दा पहिला क्लास भन्ने किवर्ड युज गर्नुपर्ने रहेछ, त्यसपछि डिराइभ क्लासको नाम लिनुपर्ने रहेछ विच इज सम आइडेन्टिफायर अफ द्याट क्लास, होइन? क्लास नेम हो नि त त्यो त। त्यसपछि भिजिबिलिटी मोड हुँदो रहेछ अनि यो कोलन भन्ने पनि आउँदो रहेछ यहाँ, यो इट इज अ पार्ट अफ सिन्ट्याक्स। त्यसपछि भिजिबिलिटी मोड आउँछ अनि त्यसपछि बेस क्लास नेम आउँदो रहेछ अनि त्यसपछि मेम्बर्स अफ डिराइभ क्लास हुँदो रहेछ। अहिले त मैले खालि सिन्ट्याक्स मात्रै बुझाइरहेको छु, यसको इम्प्लिकेसन हामी इक्जाम्पलबाट हेरौँला। अब यसका इक्जाम्पलहरू छन्, एकदमै अहिले अहिले ठिक छ क्रिस्पिन? अहिले पनि डिस्टोर्टेड आएछ? छैन हाम्रोमा त सर, ठिकै छ। ए ल ठिक छ, क्रिस्पिनको नेट डिस्टर्ब भयो कि, नत्र कहिलेकाहीँ म अगाडि स्क्रिनको नजिक गएर बोल्दाखेरि कहिलेकाहीँ त्यस्तो भए भयो हो, नत्र भन्नु न हजुरले है। ल ओके, एनिवे म कन्टिन्यू गर्छु। सो अब यो भिजिबिलिटी मोडमा चाहिँ आइदर तपाईँले प्राइभेट लेख्न सक्नुहुन्छ, यसलाई प्राइभेट डेरिभेसन भन्छ, अथवा तपाईँले भिजिबिलिटी मोडको ठाउँमा पब्लिक लेख्नुहुन्छ, लेख्न सक्नुहुन्छ, यसलाई पब्लिक डेरिभेसन भन्छ। अनि त्यसपछि आइदर तपाईँले भिजिबिलिटीको के अरे मोडमा चाहिँ तपाईँले चाहिँ अर चाहिँ के लेख्न सक्नुहुन्छ त, प्रोटेक्टेड लेख्न सक्नुहुन्छ, यसलाई प्रोटेक्टेड डेरिभेसन भन्छ। सो अब हामीले यहाँ के गर्न खोजिरहेछौँ भने एबिसी भन्ने नामको क्लास छ हामीसँग, सपोज। अब मैले के गर्न खोजिरहेको छु त, आई वान्ट टु डिराइभ, सरी यस्तो गरौँ न, एक्सवाइजेड भन्ने नामको क्लास छ, एक्सवाइजेड भन्ने नामको क्लास छ मानौँ हामीसँग, र अर्को चाहिँ अब मैले चाहिँ के गर्न खोजेँ त, आई वान्ट टु मेक दिस एबिसी अ चाइल्ड क्लास अफ एक्सवाइजेड, सरी मैले त्यो अप्यारो नै युज गर्छु। सो अब मैले यहाँ के गर्न खोजिरहेको छु त, मैले चाहिँ इनहेरिटेन्सको कन्सेप्ट हजुरहरूलाई बुझाउन खोजिरहेको छु। सपोज आई हेभ अ टु क्लासेस, एउटा चाहिँ एक्सवाइजेड भन्ने क्लास छ जसलाई चाहिँ हामी चाइल्ड क्लास अथवा के अरे प्यारेन्ट क्लास अथवा चाहिँ बेस क्लास भनेर भन्छौँ, अनि अर्को छ एबिसी जसलाई चाहिँ हामी चाइल्ड क्लास भन्छौँ अथवा चाहिँ हामी के भन्छौँ त्यसलाई डिराइभ क्लास भन्छौँ। सो अब हामीसँग दुईवटा क्लास छ, अब हामीले चाहिँ यहाँ इनहेरिट गर्नुपर्ने छ, यो हजुरहरूलाई क्लियर नभएको हुनसक्छ, म फेरि बनाउँछु। सपोज हामीसँग के छ अरे, एक्सवाइजेड छ, एक्सवाइजेड भन्ने क्लास छ जसलाई हामी चाहिँ बेस क्लास अथवा प्यारेन्ट क्लास बनाउन खोजिरहेछौँ, अनि अर्को चाहिँ हाम्रो के छ त, एबिसी भन्ने क्लास छ जसलाई चाहिँ हामी के बनाउन खोजिरहेछौँ त, चाइल्ड क्लास अर डिराइभ क्लास बनाउन खोजिरहेछौँ। सो यहाँ चाहिँ के हो त, एबिसी इज अ डिराइभ क्लास अर चाइल्ड क्लास अफ अ प्यारेन्ट क्लास एक्सवाइजेड। अब यसको सिन्ट्याक्स हामीले यहाँ फलो गरिरहेछौँ। सो क्लास पछि डिराइभ क्लासको नाम लेख्न पर्ने रहेछ, हेर्नु। सो अहिले हाम्रो डिराइभ क्लासको नाम के हो, एबिसी हो। सो एबिसी यो डिराइभ क्लास डिक्लेयर गर्ने सिन्ट्याक्स है फेरि यो। सो डिराइभ क्लास डिक्लेयर गर्ने सिन्ट्याक्स हो। अब हामीले यहाँ के एजम्सन गर्छौँ भने एक्सवाइजेड भन्ने क्लास अलरेडी छ जसको कोड हामीले चाहिँ जसलाई चाहिँ हामीले चाहिँ कोडमा इन्क्लुड गरिसक्यौँ,
अब एबिसी भन्ने क्लास चाहिँ मैले बनाउँदैछु र एबिसी भन्ने क्लास बनाउँदै राख्दाखेरि वाट आई वान्ट टु डु इज आई वान्ट टु इनहेरिट द प्रपर्टी अफ एक्सवाइजेड. एक्सवाइजेडको मैले प्रपर्टिज र बिहेभियरलाई इनहेरिट गर्न खोज्दैछु. एक्सवाइजेडलाई मैले प्यारेन्ट क्लास बनाउन खोज्दैछु. भनेपछि त्यसपछि चाहिँ सिन्ट्याक्समा के आउँदो रहेछ त, कोलन आउँदो रहेछ, अनि त्यसपछि तपाईँको भिजिबिलिटी मोड लेख्नु हुँदो रहेछ जुन आइदर प्राइभेट, पब्लिक र प्रोटेक्टेड हुँदो रहेछ. त्यसपछि अनि प्यारेन्ट क्लासको अथवा बेस क्लासको चाहिँ नेम लेख्दा रहेछौँ. सो अब हामीले यहाँ के भन्न खो, यो वास्तवमा के रहेछ त, एबिसी भन्ने डिराइभ क्लासको चाहिँ डेफिनिसनको सिन्ट्याक्स रहेछ, जसमा चाहिँ अब हामीले के कुरा बुझ्नु पऱ्यो त, यसको प्यारेन्ट क्लास भनेको चाहिँ एक्सवाइजेड हो र यसले यसमा चाहिँ के भइरहेछ त, प्राइभेट डेरिभेसन भइरहेछ भन्ने बुझ्न पऱ्यो अहिले. अब यो प्राइभेट डेरिभेसन गर्दा के हुन्छ भन्ने अब हामी एउटा टेबलबाट हेर्छौँ. अनि एबिसी भन्ने क्लासभित्र चाहिँ एबिसी भन्ने क्लासका मात्रै मेम्बर्सहरू हुन्छन्. लाइकवाइज मैले पब्लिक लेखेँ भने यो पब्लिक डेरिभेसन भयो, मैले प्रोटेक्टेड लेखेँ भने दिस इज प्रोटेक्टेड डेरिभेसन. सो मैले अहिले खालि सिन्ट्याक्स मात्रै बुझाएँ हजुरहरूलाई. अब हुन्छ के भन्दाखेरि, यो इनहेरिटेन्स गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ थ्री भिजिबिलिटी मोड्स हुन्छ होइन. सो देयर आर थ्री भिजिबिलिटी मोड्स इन विच अ डिराइभ क्लास इनहेरिट फ्रम इट्स बेस क्लास. दे आर प्राइभेट, पब्लिक एन्ड प्रोटेक्टेड. फलोइङ टेबल क्ल्यारिफाइज द कन्सेप्ट. अब लेटेस्ट एज्युम मसँग चाहिँ कुनै बेस क्लास छ. सो अघिको हाम्रो इक्जाम्पल अनुसार मैले एक्सवाइजेडलाई बेस क्लास मानेको छु. सो एक्सवाइजेड भन्ने बेस क्लासमा चाहिँ तपाईँको पहिला त विभिन्न मेम्बरहरू हुनसक्छ. सो कुनै मेम्बर पब्लिक बनाएर राख्नु भएको हुनसक्छ, कुनै मेम्बरलाई तपाईँले प्रोटेक्टेड बनाएर राख्नु भएको हुनसक्छ, कुनै मेम्बरलाई तपाईँले प्राइभेट भनेर राख्नु भएको हुनसक्छ. सो एउटा बेस क्लास अथवा एउटा प्यारेन्ट क्लास हामीसँग हुने भयो जसभित्र चाहिँ हाम्रो डाटा र डाटा मेम्बर र अनि फङ्सन अथवा मेथड्सहरू हुने भयो होइन. सो अब मैले चाहिँ इनहेरिटेन्स गर्दाखेरि डिराइभ क्लास बनाउँदाखेरि यदि मैले भिजिबिलिटी मोड प्राइभेट राखेँ भने के हुन्छ भन्दा, द पब्लिक मेम्बर अफ द बेस क्लास बिकम्स प्राइभेट मेम्बर अफ द डिराइभ क्लास, अनि द प्रोटेक्टेड मेम्बर अफ द बेस क्लास बिकम्स प्राइभेट मेम्बर अफ द डिराइभ क्लास. र प्राइभेट मेम्बर कहिले पनि इनहेरिट हुँदो रहन्छ. बेस क्लासभित्र भएको प्राइभेट मेम्बर दे आर नट एक्सेसिबल नो म्याटर वाट है. सो इनहेरिटेन्समा पनि यदि बेस क्लासमा प्यारेन्ट क्लासमा प्राइभेट मेम्बर छ भने दे आर नट एक्सेसिबल इन द डिराइभ क्लास. त्यो आउँदै आउँदैन, त्यो एक्सेस गर्नै सक्दैनौँ हामी. अब लाइकवाइज मैले चाहिँ अब एबिसी भन्ने नामको डिराइभ क्लास बनाउन खोजिरहेको हो नि त एक्सवाइजेडबाट. सो यदि त्यो बेलामा मैले पब्लिकली मैले चाहिँ डिराइभ गरेँ भने, पब्लिकली इनहेरिट गरेँ भने, यदि भिजिबिलिटी मोडलाई मैले पब्लिक राखेँ भने के हुन्छ, बेस क्लास यानि कि एक्सवाइजेड हाम्रो बेस क्लास छ अनि अब हाम्रो एबिसी चाहिँ हामीले बनाउन खोजेको डिराइभ क्लास हो अहिले हाम्रो इक्जाम्पल अनुसार. सो पब्लिकली डेरिभेसन गर्दाखेरि के हुँदो रहेछ त, बेस क्लासको पब्लिक मेम्बर चाहिँ गएर के हुँदो रहेछ त, डिराइभ क्लासको नि पब्लिक हुँदो रहेछ. बेस क्लासको प्रोटेक्टेड गएर डिराइभ क्लासको प्रोटेक्टेड हुँदो रहेछ. प्राइभेट मेम्बर त कहिले पनि नो म्याटर विच भिजिबिलिटी मोड वी हेभ युज, प्राइभेट मेम्बर कहिले पनि इनहेरिट हुँदैन. सो दे आर नट एक्सेसिबल. त्यसपछि प्रोटेक्टेडमा के हुन्छ त, पब्लिक पनि प्रोटेक्टेड हुन्छ अनि त्यसपछि प्रोटेक्टेड पनि प्रोटेक्टेड हुन्छ. अब मैले हजुरहरूलाई भनिहालेँ हामीले चाहिँ पब्लिक डेरिभेसन धेरै युज गर्छौँ. सो अरू चाहिँ हामी त्यति धेरै युज गर्दैनौँ. सो वी विल एक्सक्लुसिभली युज दिस पब्लिक भिजिबिलिटी मोड इन आवर फलोइङ डिस्कसन्स. तर पनि अरू मोड युज गरे भए के हुन्थ्यो भन्ने कुरा चाहिँ तपाईँ अवेर चाहिँ हुन जरुरी छ. सो अब के कुरा बुझ्नु पऱ्यो त, पब्लिकली हामीले डिराइभ गर्दाखेरि बेस क्लासको पब्लिक मेम्बर डिराइभ क्लासको पब्लिकै हुँदो रहेछ, बेस क्लासको प्रोटेक्टेड चाहिँ डिराइभ क्लासको पनि प्रोटेक्टेड हुँदो रहेछ. अब अरू डेरिभेसनको पनि तपाईँले यही कन्सेप्ट अनुसार बुझिहाल्नुहोस्. अब त इक्जाम्पलबाट क्लियर गरौँला. सो बिफोर वी स्टार्ट डिस्कसिङ अबाउट द कोड, पहिला इनहेरिटेन्सका विभिन्न टाइप्सहरू के छ त्यसको बारेमा डिस्कस गरौँ. सुनिल, मेरो यहाँसम्म आवाज क्लियर छ, सबै बुझिराखिए छ? हजुर सर, क्लियर छ. अहिलेसम्म अरू साथीहरूलाई केही कन्फ्युजन छ भने प्लिज आस्क अहिलेसम्मको डिस्कसनमा. सर, त्यो प्राइभेट अनि पब्लिक तिनीहरूले काम गर्ने चाहिँ, जस्तै त्यो क्लासको चाहिँ जुन जुन प्राइभेट छ त्यो चाहिँ एक्सेसिबल नहुने, अनि प्रोटेक्टेडलाई चाहिँ यतापट्टि प्रोटेक्टेड, बोथमा प्रोटेक्टेड बनाएर राखिदिन्छ.
भन्न खोजेको त्यो अहिले हामी इक्जाम्पलमा डिस्कस गरौँला सुनिल, अब जस मैले त्यो एउटा भन्न खोजेको त्यो जुन पोइन्ट छ त्यो इक्जाम्पलबाट क्लियर हुन्छ त्यो भिजिबिलिटी मोडको, त्यसपछि फेरि हामी डिस्कस गरौँला नि सुनिल, हुन्न त्यो कुरामा? हुन्छ सर। ल म तपाईँलाई फेरि सोध्छु है त, अनि अरू साथीको केही छ? सुनिलकै क्वेरी हो भने अब म त्यो इक्जाम्पल डिस्कस गरेपछि फेरि हजुरहरूलाई सोध्छु, नत्र म अगाडि बढेँ है त। सो अब दिज आर डिफ्रेन्ट फर्म्स अफ इनहेरिटेन्स, मैले सबैलाई समराइज हुने गरेर एउटै स्लाइडमा राखिदिएँ। सो सिङ्गल इनहेरिटेन्स भन्ने हुन्छ, यसमा के भन्ने भयो, एउटा कुनै प्यारेन्ट क्लास हुन्छ ए भन्ने, जसबाट हामी एउटा चाइल्ड क्लास बनाउँछौँ बी। सो ए भन्ने क्लासबाट बी भन्ने मैले चाइल्ड क्लास मैले चाहिँ इनहेरिट गराएँ। मल्टिपल इनहेरिटेन्समा के हुन्छ, तपाईँसँग एउटा डिराइभ क्लास हुन्छ र इट क्यान एनिरे इनहेरिट फ्रम द मल्टिपल क्लासेस। सो ए र बी भन्ने दुईवटा चाहिँ हाम्रो चाहिँ के भयो, प्यारेन्ट क्लास भयो अथवा चाहिँ हाम्रो बेस क्लास भयो। अब हामीले चाहिँ त्यसबाट चाहिँ यो सी भन्ने डिराइभ क्लासमा चाहिँ यो दुइटैको प्रपर्टी चाहिँ हामीले इनहेरिट गऱ्यौँ। हायरार्किकल इनहेरिटेन्समा के हुन्छ, एउटै क्लासबाट अब चाहिँ के हुने भयो त, दुईवटा चाइल्ड क्लासहरू हामी बनाउन सक्ने भयौँ अथवा दुईवटाभन्दा बढी पनि हुनसक्छ। मल्टिपल इनहेरिटेन्समा पनि दुईवटाभन्दा बढी प्यारेन्ट क्लासहरूबाट इनहेरिट गर्न सकिन्छ। सो हायरार्किकल इनहेरिटेन्समा के हुँदो रहेछ त, एउटै प्यारेन्ट क्लासबाट हामीले चाहिँ के हुँदो रहेछ त, मल्टिपल चाइल्ड क्लासेसहरूमा हामी चाहिँ इनहेरिटेन्स गराउन सक्छौँ। अब अर्को हुन्छ मल्टिलेभल इनहेरिटेन्स, यसमा के हुने भयो त, सो एबाट मैले चाहिँ सो एको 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 चाहिँ चाइल्ड क्लास बी भयो, बीको चाइल्ड क्लास सी भयो। अब यो लेभल अब यहाँ चाहिँ तिनवटा लेभल भयो, अब चारवटा पाँचवटा जतिवटा नि हुनसक्यो। सो दिस टाइप अफ इनहेरिटेन्स इज कल्ड मल्टिलेभल इनहेरिटेन्स। अनि अर्को हुन्छ हाइब्रिड इनहेरिटेन्स, हाइब्रिड इनहेरिटेन्समा चाहिँ यहाँ भएका अगाडि यो चारवटा भएका मध्येको कुनै कम्बिनेसन हुनसक्ने भयो। जस्तै फर इक्जाम्पल यो सिङ्गल इनहेरिटेन्स जस्तो भयो अनि यो चाहिँ कस्तो जस्तो भयो त, दिस इज हायरार्किकल इनहेरिटेन्स। अब यहाँ चाहिँ मल्टिपल इनहेरिटेन्स भयो अनि यो चाहिँ सिङ्गल इनहेरिटेन्स भयो, एक हिसाबले यहाँ मल्टिलेभल पनि हो कि जस्तो पनि देखिन्छ, एसी र डिविज, बिसी र डिविज। अब यो पर्टिकुलर इनहेरिटेन्सलाई चाहिँ अब हामी मल्टिपाथ इनहेरिटेन्स भन्छौँ। सो यसको बारेमा त अब हामी एकदमै फोकसै गरेर डिस्कसन गर्छौँ। सो अगाडि बढौँ। सो सिङ्गल इनहेरिटेन्स भनेको के हो त, सबभन्दा पहिला त सिम्पलबाट सुरु गर्नु पऱ्यो, सुरुमै गाह्रोबाट सुरु गऱ्यो भने झन् बुझ्न गाह्रो हुन्छ। सो सिङ्गल इनहेरिटेन्स भनेको के हो भने, इट इज अ टाइप अफ इनहेरिटेन्स इन विच वान डिराइभ क्लास इनहेरिट्स फ्रम ओन्ली वान बेस क्लास अथवा प्यारेन्ट क्लास। इट इज द सिम्पलेस्ट फर्म अफ इनहेरिटेन्स, सो इनहेरिटेन्सको सबैभन्दा सिम्पलेस्ट फर्म हो। सो एउटा ए भन्ने चाहिँ हामीसँग बेस क्लास अथवा प्यारेन्ट क्लास हुने भयो होइन, अथवा चाहिँ एक्जिस्टिङ क्लास हुने भयो, र त्यसबाट चाहिँ हामीले चाहिँ चाइल्ड क्लास, डिराइभ क्लास अथवा न्यू क्लास हामी चाहिँ इनहेरिटेन्स गराएर फर्म गर्छौँ। सो बी इज अप्टेन बाई इनहेरिटिङ ए, सो दिस टाइप अफ इनहेरिटेन्स इज कल्ड सिङ्गल इनहेरिटेन्स। अब अगाडि बढौँ। द सिन्ट्याक्स फर सिङ्गल इनहेरिटेन्स इज, अब एकदम सिम्पल, यो तपाईँहरूले फुर्सदमा हेर्नु होला, वास्तवमा यो यही मैले इक्जाम्पल सिन्ट्याक्सबाट बुझ्न हजुरहरूलाई झन् सजिलो हुन्छ, वास्तवमा यहाँ त्यही नाम मात्रै कम्प्लिकेटेड बनाएको, अरू केही पनि छैन। सो ए भन्ने मानव मसँग चाहिँ क्लास छ, सो अब हामीले त गर्न खोजेको के हो, सो ए भन्ने चाहिँ हामीसँग बेस क्लास छ, बी भन्ने क्लासलाई चाहिँ मैले चाहिँ अब डिराइभ क्लास बनाउन खोजेको हो। सो दिस इज एन इक्जाम्पल अफ सिङ्गल इनहेरिटेन्स होइन। सो सबभन्दा पहिला त ए भन्ने क्लास हुनु पऱ्यो होइन, सो ए भन्ने क्लासको अब डेफिनेसन भयो अहिले मैले हाइलाइट गरेको। त्यसपछि मैले के गर्न सक्छु त, क्लास बी पब्लिक क्लास ए लेख्न सक्छु। सो यो चाहिँ पब्लिक डेरिभेसन भयो, यो भिजिबिलिटी मोडमा मैले पब्लिक, प्राइभेट, प्रोटेक्टेड जे लेख्न पनि सक्थेँ, तर एउटा लेख्नु पऱ्यो, अनि यहाँ चाहिँ मैले मेम्बर्स अफ क्लास बी लेख्न सक्नु पऱ्यो। सो अब के यसरी लेख्दाखेरि के हुँदो रहेछ त, क्लास बी भनेको आफैमा एउटा क्लास हो, तर यसले के गर्छ त, ए भन्ने क्लासको प्रपर्टिजहरूलाई, बिहेभियरहरूलाई इनहेरिट गर्छ, र भिजिबिलिटी मोड पब्लिक इज युज्ड। यसको इम्प्लिकेसन के हो भने, क्लास एको प्रोटेक्टेड मेम्बर क्लास बीको प्रोटेक्टेड हुन्छ, पब्लिक पब्लिकै हुन्छ, प्राइभेट चाहिँ इनहेरिट हुँदैन भनेर हामीले पढाएको थियौँ। अब यही कुरालाई मैले एकदम जेनेरिक तरिकाले भन्ने भने के हुने भयो त, क्लास बेस क्लास नेम अनि मेम्बर्स अफ बेस क्लास, अनि डिराइभ क्लासमा क्लास, डिराइभ क्लासको नेम, त्यसपछि भिजिबिलिटी मोड, अनि कुन बेस क्लासलाई कुन क्लासबाट इनहेरिट गर्ने हो त्यसको नाम लेखिदिनु पऱ्यो, अनि मेम्बर्स अफ डिराइभ क्लास लेख्नु पऱ्यो। अब
यसको इक्जाम्पल हेरौँ. सो राइट अ प्रोग्राम इन सी प्लस प्लस टु इलुस्ट्रेट द कन्सेप्ट अफ सिङ्गल इनहेरिटेन्स युजिङ द फलोइङ डायग्राम. सो एउटा स्टुडेन्ट भन्ने क्लास हुन पऱ्यो हामीसँग, अनि अर्को चाहिँ लिडर भन्ने क्लास बनाउनु पऱ्यो. मैले लिडर भन्ने क्लास बनाउँदाखेरि चाहिँ स्टुडेन्ट भन्ने क्लासलाई चाहिँ मैले इनहेरिट गर्नु पऱ्यो, अनि त्यसपछि मैले कुनै एउटा सेन्सिबल प्रोग्राम बनाएँ भयो. सो जाँचमा चाहिँ यसरी कुनै चाहिँ तपाईँलाई चाहिँ दुईवटा क्लास बिचको चाहिँ इनहेरिटेन्स डायग्राम दिएर यसको प्रोग्राम गर्नु भन्यो भने अब क्वेसनले तोक्या छ भने त भनेकै कुरा गर्नु पऱ्यो, नत्र अदरवाइज यु आर फ्री टु डु एनी कोडिङ. एनी सेन्सिबल प्रोग्राम विल वर्क. सो अब म हजुरहरूलाई कोड ब्लक्सतिर लान्छु, अनि त्यसपछि हामी फेरि टु एन फ्रो गरौँला होइन, घरि कोड ब्लक्सतिर जाउँला, घरि ब्याक टु स्लाइड आउँला. सो मैले चाहिँ अलरेडी यहाँ चाहिँ रेडी बनाएर राखेको छु कोड. सो एकदमै ध्यान दिएर हेर्नु होला है त. सो अहिले चाहिँ हामी सिङ्गल इनहेरिटेन्सको चाहिँ इक्जाम्पल प्रोग्राम डिस्कस गर्न गइरहेका छौँ, र यो इनहेरिटेन्स तपाईँको चाहिँ यो जुन सिङ्गल इनहेरिटेन्सको जुन डायग्राम छ, मैले चाहिँ एउटा स्टुडेन्ट भन्ने क्लास बनाउनु पऱ्यो, त्यसपछि मैले चाहिँ लिडर भन्ने डिराइभ क्लास बनाउनु पऱ्यो. सो यसको इक्जाम्पल इलुस्ट्रेट गर्ने खालको चाहिँ मैले चाहिँ के गर्न खोजिरहेको छु त, प्रोग्राम गर्न गइरहेको छु. सो अब मैले तपाईँहरूलाई अघि भने जस्तै अब मैले यहाँ के फङ्सन राख्ने, के गर्ने भन्ने कुरा आइएम फ्री. सो तपाईँले पनि आफ्नो कोड गर्दाखेरि यही फङ्सन हुनुपर्छ, यस्तै हुनुपर्छ भन्ने छैन. एनी सेन्सिबल प्रोग्राम वुड बी भ्यालिड एज एन इक्जाम्पल. अब लेट्स डिस्कस अबाउट इट है त. सो मसँग दुईवटा क्लास हुन पऱ्यो, एउटा स्टुडेन्ट भन्ने क्लास, अर्को लिडर भन्ने क्लास, र लिडर भन्ने क्लास चाहिँ डिराइभ क्लास हुनु पऱ्यो. अब लेट्स मुभ फरवर्ड. अब ह्यास इन्क्लुड आइओ स्ट्रिम, सुरुमा हेडर फाइल इन्क्लुड गरियो, त्यसपछि नेम स्पेसलाई युज गरियो. सो अहिले मैले हाइलाइट गरेको क्लास चाहिँ के हो त, इट इज अ क्लास कल्ड स्टुडेन्ट. अब मैले पहिलाको जस्तो यहाँ प्राइभेट बनाउँदिनँ. हेर्नु इनहेरिटेन्समा के हुँदो रहेछ त समस्या, प्राइभेट मेम्बर्स आर नट इनहेरिटेटेड, इनहेरिट हुँदैन प्राइभेट मेम्बर. त्यो चाहे तपाईँले जुनसुकै मोड युज गर्नुहोस्, अघि मैले त्यो टेबल तपाईँहरूलाई बुझाएको थिएँ नि, अघि मैले जुन तपाईँहरूलाई टेबल देखाएको थिएँ, त्यो टेबलले के भन्छ त, नो म्याटर वाट विच भिजिबिलिटी मोड यु युज, प्राइभेट मेम्बर चाहिँ कहिले पनि डिराइभ क्लासमा चाहिँ एक्सेसिबल हुँदैन. त्यही भएर अब हामीले इनहेरिटेन्सको प्रोग्राम गर्दैछौँ भने हामीले चाहिँ बेस क्लास बनाउने खालको क्लासमा चाहिँ हामीले प्राइभेट बनाउन पाएनौँ, किनभने प्राइभेट एक्सेसिबल हुँदैन. अब यस्तो कुराहरू जहाँ चाहिँ मिस्टेक गर्न हुँदैन फेरि इनहेरिटेन्सको प्रोग्राममा. प्राइभेट प्रोटेक्टेडको ठाउँमा प्राइभेट त लेखेको हो नि भन्न पाइएन कि है. बेस क्लासको चाहिँ त्यो जुन पहिला प्राइभेट बनाउने चिज थियो भने त्यसलाई प्रोटेक्टेड बनाउनु पऱ्यो. सो प्रोटेक्टेड भनेको एउटा स्पेसल खालको एक्सेस स्पेसिफायर हो, जसको चाहिँ मिनिङ कुन कन्टेक्स्टमा बढी चाहिँ राम्रो देखिन्छ त, इनहेरिटेन्सको कन्टेक्स्टमा. प्रोटेक्टेड भनेको चाहिँ प्राइभेट जस्तै हो, तर बेस क्लास अथवा के अरे चाइल्ड क्लासले चाहिँ हेर्न सक्छ, अरू क्लासले हेर्न सक्दैन, र यसको चाहिँ इनहेरिटेन्समा धेरै युज हुन्छ. अब के गरौँ भन्दाखेरि, स्टुडेन्ट भन्ने क्लासभित्र चाहिँ मैले नेम र रोल भन्ने दुईवटा एट्रिब्युट्सलाई चाहिँ प्रोटेक्टेड बनाएँ. सो प्रोटेक्टेड मेम्बरलाई मैले पब्लिकली इनहेरिट गरेँ भने त्यो चाहिँ डिराइभ क्लासको चाहिँ के बन्छ भनेको थिएँ त मैले, प्रोटेक्टेडै बन्छ भनेको थिएँ होइन. सो म यो बुझाउँछु, नआत्तिनुहोस्. सो अहिले चाहिँ हामीसँग यो स्टुडेन्ट भन्ने क्लास छ, यसमा मैले दुईवटा एट्रिब्युट्स मात्रै राखेँ, सो नाम र रोल नम्बर है. त्यसपछि मैले के गरेँ, पब्लिक फङ्सन राख, पब्लिक एक्सेस स्पेसिफायर लेखेँ, र मैले चाहिँ गेट डाटालाई पब्लिक बनाएँ. सो दिस गेट डाटा इज अ फङ्सन विच सोल पर्पोज इज टु इनपुट द भ्यालु अफ दिज एट्रिब्युट्स विच बिलोङ टु दिस क्लास. सो नेम र रोल भन्ने चाहिँ के हुने भयो त, अब एट्रिब्युट्सहरू भए, तिनीहरूको भ्यालु इनपुट लिनको लागि हामीले सिइन युज गऱ्यौँ. सो दिस इज द इन्ड अफ क्लास डेफिनिसन अफ स्टुडेन्ट. सो स्टुडेन्ट भन्ने क्लासको चाहिँ डेफिनिसन, अब यो मैले अहिले जहाँ कर्सर राखिरहेको छु त्यहाँ चाहिँ इन्ड भयो. अब आई वान्ट टु डिफाइन एनअदर क्लास लिडर. अब हेर्नुहोस् है, क्लास, अब यो लिडर भन्ने डिराइभ क्लास बनाउन खोजिरहेको छु मैले. त्यही भएर अब हामीसँग सिन्ट्याक्स के छ त, डिराइभ क्लासको नेम, त्यसपछि कोलन, त्यसपछि भिजिबिलिटी मोडमा मैले अहिले पब्लिकली लेखेँ, अनि त्यसपछि स्टुडेन्टबाट मैले चाहिँ डिराइभ गर्न खोजिरहेको छु. सो अब के भयो त, हामीले लिडर भन्ने क्लासलाई स्टुडेन्ट भन्ने क्लासबाट पब्लिकली डिराइभ गऱ्यौँ, भिजिबिलिटी मोड पब्लिक राखेर डिराइभ गऱ्यौँ. सो दिस मेक्स लिडर अ चाइल्ड क्लास अफ स्टुडेन्ट. सो स्टुडेन्ट इज अ स्टुडेन्ट बिकम्स प्यारेन्ट क्लास अफ दिस लिडर.
र इनहेरिटेन्स गर्दाखेरि चाहिँ पब्लिक मोडमा इनहेरिट भयो। र यहाँ सबभन्दा ठुलो इम्प्लिकेसन हजुरले के कुरा बुझ्नु पऱ्यो भने यो लाइन लेख्ने बित्तिकै अब स्टुडेन्टभित्रका यो नेम रोल गेट डाटा सबै आइसक्यो क्या तल, जुन हामीले हेर्न पर्दैन। सो लिडर भन्ने क्लासभित्र कपी भइसक्यो जस्तो सोच्नुहोस्। अब माथिका सबै फङ्सन भेरिएबल सबै, तर कुन कुन मात्रै कपी हुन्छ त? मैले पब्लिकली डिराइभ गर्दाखेरि, मैले पब्लिक मोडमा डिराइभ गर्दाखेरि के हुन्छ भने बेस क्लासको चाहिँ पब्लिक गएर डिराइभ क्लासको पब्लिक हुन्छ। हेर्नु है, बेस क्लासको पब्लिक गएर डिराइभ क्लासको के हुन्छ त? पब्लिक हुन्छ। बेस क्लासको प्रोटेक्टेड गएर डिराइभ क्लासको के हुन्छ त? प्रोटेक्टेड हुन्छ। अनि प्राइभेट मेम्बर्स चाहिँ इनहेरिट हुँदैन। सो अब अहिले हाम्रो इक्जाम्पलमा यो एक्सप्लानेसन अनुसार के हुने भयो त? अब स्टुडेन्ट भन्ने क्लासका यी प्रोटेक्टेड मेम्बर, यो जुन नेम र रोल छ नि, यी एट्रिब्युट्सहरू कपी भइसक्यो लिडर भन्ने क्लासमा र प्रोटेक्टेडभित्र आएर बसिसक्यो, जुन हामीले हेर्न पर्दैन। यही त हो नि फाइदा, कोड रियुजेबिलिटी भनेको, लेखिराख्नु परेन, सिम्पली इनहेरिट गरिदिए भयो। त्यसपछि माथिको यो गेट डाटा भन्ने जुन फङ्सन छ, यो माथिको गेट डाटा भन्ने फङ्सन पब्लिक छ, इट इज अ पब्लिक मेम्बर फङ्सन अफ द बेस क्लास। त्यही भएर अब डिराइभ क्लासको पनि यो पब्लिकभित्र आएर बसिसक्यो। सो माथिको त्यो जुन गेट डाटा छ नि, डिराइभ क्लासभित्र पब्लिकमा आएर बसिसक्यो, किनभने पब्लिक गएर पब्लिकमै बस्छ भनेको थियौँ हामीले, प्रोटेक्टेड गएर प्रोटेक्टेडमै बस्छ वेन दिस पब्लिक भिजिबिलिटी मोड इज युज। सो अब यसको अर्थ के रहेछ भने, स्टुडेन्ट भन्ने क्लासबाट मैले लिडर भन्ने क्लास डिराइभ गरेँ, र यो डिराइभ गर्ने क्रममा चाहिँ स्टुडेन्ट भन्ने क्लासका सबै, अब सबै त नभनौँ, एट्रिब्युट्स र बिहेभियरहरू चाहिँ इनहेरिट भयो। र इनहेरिट हुँदाखेरि मैले भिजिबिलिटी मोड पब्लिक राखेको हुनाले बेस क्लासको अथवा प्यारेन्ट क्लास, स्टुडेन्ट क्लासको चाहिँ प्रोटेक्टेड मेम्बरहरू, लिडरको पनि प्रोटेक्टेड भयो। सो यहाँ पनि नेम र अनि रोल आएर बसिसक्यो, जुन हामीले हेरिराख्नु परेन, हामीलाई त्यो त्यो कम्पाइलरले आफै म्यानेज गरिदिन्छ त्यो ओपी ल्याङ्ग्वेजको फिलोसफी अनुसार। त्यसपछि अब गेट लिडर, सो लिडर मात्रै नभइकन यो इनहेरिटेन्स गरिसकेपछि माथिको गेट डाटा पनि पब्लिकभित्र आएर बसिसक्छ, जुन हामीले यहाँ हेरिराख्नु परेन, यति लेखिदियो पुग्यो। सो दिस इज अल अबाउट हामीले चाहिँ अब क्लास अर्गनाइजेसन कसरी गरेछौँ भन्ने कुरा भयो। अब हेरौँ, खास हामीले स्टुडेन्ट भन्ने क्लास किन बनाएको भने, हरेक स्टुडेन्टको नाम र रोल नम्बर हुन्छ भन्ने हिसाबले बनायौँ। अझै यहाँ फ्याकल्टीको कुराहरू, अरू एट्रिब्युट्सहरू पनि मैले थप्न सकिन्थ्यो, प्रोग्राम अन्नेसेसरीली युज नहोस् भनेर मैले दुईवटा एट्रिब्युट मात्रै राखेँ। हजुरलाई आवश्यकता पर्छ भने चारवटा राख्न पनि सक्नुहुन्छ, दसवटा राख्न पनि सक्नुहुन्छ। अब लिडर भन्ने क्लासमा, अब स्टुडेन्ट भन्ने क्लासको प्रपर्टी त उसले इनहेरिट गरिसक्यो, जस्तै नाम रोल नम्बर भन्ने पनि इनहेरिट गरिसक्यो, त्यो प्रोटेक्टेडभित्र आएर बस्छ। अनि स्टुडेन्टको लागि गेट डाटा गर्ने फङ्सन पनि यसले चाहिँ इनहेरिट गरिसक्यो, जुन पब्लिकभित्र आएर बस्ने भयो वेन एभर वी राइट दिस लाइन, होइन? अब लिडरको स्पेसिफिक कुरा चाहिँ यो लिडर भन्ने क्लासमा मैले थप्न पऱ्यो। हेर्नु, अब हरेक लिडर स्टुडेन्ट हो भन्ने हिसाबले मैले इनहेरिटेन्स गरे हो खास, अब लिडरको युनिक कुराहरू त थप्न पऱ्यो नि त यहाँ। सो लिडरको आइडी होला, उसको कुन संस्था सङ्गठनमा काम गर्छ, होइन? अब तपाईँको चाहिँ गेट लिडर भनेपछि गेट लिडरले चाहिँ लिडर स्पेसिफिक डिटेल इनपुट गर्ने भयो। अब सो लिडरले चाहिँ सबै डिस्प्ले गर्न पायो, हेर्नु न, नेम रोल। अब मैले यो प्रोग्राम यसरी अर्गनाइज गरे हो कि यही गर्नपर्छ भन्ने छैन, तर सरप्राइजिङली के भएछ त, सो लिडर भन्ने फङ्सनले नेमलाई पनि एक्सेस गरिरहेछ, रोललाई पनि एक्सेस गरिरहेछ, सबैलाई एक्सेस गरिरहेछ। यस्तो किन गर्न पाइयो त? किनभने मैले यो इनहेरिटेन्स गरिसकेपछि त माथिको नाम र रोल नम्बर नि तल आइसक्यो नि त, होइन? अब हेरौँ, यो अब यो सबै कसरी लिङ्क्ड हुन्छ, लेट्स सी। अब हेर्नु, मैले लिडर भन्ने क्लासको एउटा यल भन्ने अब्जेक्ट डिक्लेयर गरेँ। सो मेन फङ्सन सुरु भयो, सुरुमा मैले के गरेँ त, डिराइभ क्लासको अब्जेक्ट डिक्लेयर गरेँ, होइन? सो मैले के गरेँ त, आई हेभ डिक्लेयर्ड डिराइभ्ड क्लास अब्जेक्ट। सो दिस यल इज द अब्जेक्ट अफ डिराइभ क्लास। त्यसपछि मैले अब के गर्छु त, यल भन्ने अब्जेक्टले गेट डाटालाई कल गर्छ। हेर्नु, किनभने मैले यो माथिको गेट डाटालाई त इनहेरिटेन्स गरेर तल ल्याइदिइसकेको छु, किनभने यो लिडर भन्ने त डिराइभ क्लास हो, माथिको गेट डाटा चाहिँ इनहेरिट भएछ नि त। इनहेरिटेन्स गर्ने भनेको फङ्सन र चाहिँ भेरिएबललाई तान्ने रहेछ, पुल गर्ने रहेछ। सो
अब यो गेट डाटा भन्ने यहाँ मैले भिजिबल्ली नदेखे पनि लिडर भन्ने क्लासभित्र आइसकेको छ, त्यही भएर यो एल भन्ने अब्जेक्टले गेट डाटालाई कल गर्छ, त्यही भएर यो माथिको फङ्सन अनुसार नेम र रोल नम्बर इनपुट हुने भयो, किनभने यो नेम र रोल पनि त एल भन्ने अब्जेक्टको चाहिँ मेम्बर हुने भयो नि त, किनभने मैले डिराइभ क्लासमा त्यो नेम र रोल नम्बरलाई पनि त तान्ने भयो नि त, होइन? सो नेम र रोल नम्बर पनि त आउँछ नि त यो डिराइभ क्लास लिडरभित्र, सो त्यही भएर यलको आफ्नै नेम पनि हुने भयो, रोल पनि हुने भयो, त्यही भएर यल डट गेट गेट डाटाले यलको लागि नेम र रोल नम्बर इनपुट गर्ने भयो, र त्यसपछि यल भन्ने अब्जेक्टले गेट लिडर भन्ने फङ्सनलाई कल गर्छ, जसले चाहिँ युनियनको नाम र युनियन आइडी इनपुट लिने भयो, र सो लिडरले चाहिँ यो सबै डिटेलहरूलाई डिस्प्ले गरिदिने भयो। अब यसलाई मैले रन गर्छु, लेट्स रन दिस कोड। अब इन्टर द नेम एन्ड रोल नम्बर, यहाँ देख्न सक्नुहुन्छ, जस्तै अब मैले के गरेँ, राम रोल नम्बर 12 राख्छु, युनियन नेम ल सी के अरे अब सिइएसएस भन्ने छ नि एउटा, होइन? अब युनियन आइडीलाई मैले चाहिँ 453 लेखेँ। अब के भयो त, द इन्फर्मेसन अफ लिडर इज नेम राम, रोल नम्बर 12, युनियनको नाम शेष, युनियन आइडी 453। सो यहाँ एडभान्टेज के भयो त, सो एडभान्टेज के भयो भने मसँग स्टुडेन्ट भन्ने नामको क्लास पहिल्यै छ, त्यसको लागि मैले फङ्सन पहिल्यै बनाएको छु गेट डाटा भन्ने, एट्रिब्युट्स पहिल्यै छ भने मैले अब मैले सिम्पली के गरेँ त, लिडर भन्ने क्लासमा फङ्सनालिटी थप्ने काम गरिदिएँ। सो आई हेभ युज द कोड इनसाइड द क्लास कल्ड स्टुडेन्ट। सो स्टुडेन्ट भन्ने क्लासलाई मैले प्यारेन्ट क्लास बनाइदिएँ, अनि त्यसको चाहिँ मैले के गरेँ त, एट्रिब्युट्स र फङ्सन्स यानि कि बिहेभियरहरूलाई मैले इनहेरिट गरेँ र सिम्पली युज गरेँ। सो इन दिस वे सिङ्गल इनहेरिटेन्स वर्क्स। अब यो पब्लिक नभएको भए र मैले चाहिँ ला मानौँ यसलाई प्राइभेट गराइदिए भए के हुन्थ्यो, प्राइभेट गराइदिए भए के हुन्थ्यो होला? अब रन गरौँ। अब के हुन्छ ल भन्नुहोस् त, प्राइभेट डेरिभेसनमा के हुन्छ, प्राइभेट डेरिभेसनमा चाहिँ पब्लिक पनि के हुन्छ त, प्राइभेट हुन्छ, अनि प्रोटेक्टेड पनि के हुन्छ त, प्राइभेट हुन्छ, अनि त्यहाँ त अब समस्या आउने भयो नि त, होइन? त्यही भएर त्यसरी नै मिलाएर कुरा गर्नु पर्यो। अब सुनिलको एन्सर आयो यहाँ, त्यसो भन्दा सर हामीले अलमोस्ट सबैलाई पब्लिक बनाउनु पर्छ डिराइभ क्लासमा, त्यो त्यो सिचुएसन हेरेर। अब त्यो अर्गनाइज, अब तपाईँले सधैँ एउटै टाइपको कोड त गर्नुहुन्न नि त, सिचुएसन आउँछ कि कुनै बेलामा चाहिँ हामीले प्राइभेटै युज गर्दा त्यो पर्टिकुलर प्रब्लम सल्भ गर्न सजिलो हुन्छ कि, तर अब त्यसको एक्सेस चाहिँ त्यो माथिको डाटाको एक्सेस अरू सबैको दिन पऱ्यो, तर कुनै डाटाको चाहिँ एक्सेस दिन परेन भने चाहिँ त्यसलाई चाहिँ प्राइभेट बनाउने होइन डिराइभ क्लासमा। अब यस्तो हुन्छ कि, कसरी हुन्छ, तपाईँले अब बाहिरी फङ्सनबाट एक्सेस गर्ने हो नि त, बाहिरी फङ्सनबाट एक्सेस गर्नको लागि अब चाहिँ तपाईँले त्यो एक्सेस प्रिभिलेज हुनु पऱ्यो, जसरी हुन्छ तपाईँको कोड रन हुनु पऱ्यो, त्यहाँ चाहिँ त्यो इन्क्याप्सुलेसनको भायोलेसन हुने टाइपको अथवा चाहिँ एक्सेस प्रिभिलेज चाहिँ मेन्टेन हुनु पऱ्यो, कोडिङ जसरी गरे नि भयो, बुझ्नुभयो नि? हजुर सर। क्रिस्पिन क्लियर छ हजुरलाई? हेलो क्लियर सर। अब म सबैलाई क्वेसन सोध्दै जान्छु है त, तपाईँहरूले बुझ्नु भएन भने के बुझ्नु भएन, बुझ्नु भएको छ भने बुझेछु भनिदिनु। आदित्य राज पाण्डे बुझेछु सर। त्यसपछि मैले अर्को साथीलाई सोधेँ, भूपेन्द्र चौलागाई, हजुरको चाहिँ त्यो एन्सर सिट केही नबुझिने छ है, ब्लर आएको छ सबै। ए सर बुझे हो, ठिक छ, हजुरको हिजोको जुन एसेसमेन्टको एन्सर सिट छ सबै ब्लर छ है, एकदमै पढ्नै नमिल्ने छ सर, फेरि पठाउनु पर्ने हो हजुरले, फेरि पठाउनु है, त्यसमा थपेर पठाउनु पाइन्न है फेरि। ओके सर। ल अब त्यसपछि जैसल शर्मा, अहिलेसम्मको डिस्कसन सबै क्लियर छ? क्लियर छ सर। ल त्यसपछि प्रमेश श्रेष्ठ, प्रमेश हजुर सर, अहिलेसम्मको डिस्कसनमा केही कन्फ्युजन छ हजुरलाई? छैन सर। रुजाल आचार्य, हजुर सर, अहिलेसम्मको डिस्कसनमा हजुरलाई केही कन्फ्युजन छ? छैन सर।
ल अब त्यसो भए म अगाडि बढ्छु. अब हजुरहरूले एउटा कुरा के ख्याल गर्नु पर्यो भने अब नर्मल्ली हामी पब्लिक डेरिभेसन युज गर्छौँ. अब नर्मल्ली यो कोर्समा हामी पब्लिक नै युज गर्छौँ भनौँ न एक्सक्लुसिभली. अब अरू बेला प्रोग्रामिङ गर्ने चाहिँ सिचुएसनमा हामी आवश्यकता अनुसार चाहिँ यो डेरिभेसन मोड चाहिँ अरू पनि राख्न सक्छौँ भन्ने हिसाबले चाहिँ हजुरहरूले बुझ्नु. तर नर्मल्ली हामी जतिखेर पनि पब्लिक नै युज गर्छौँ अब इक्जाम्पलहरू चाहिँ डिस्कस गर्दाखेरि. सो यो टेबल एकदम इम्पोर्टेन्ट रहेछ इनहेरिटेन्सको लागि र अब हामीले अहिले पब्लिकमा मात्रै फोकस गऱ्यौँ. त्यसपछि हामीले सिङ्गल इनहेरिटेन्सको कोड पढ्यौँ अनि मैले यसको आउटपुट पनि हजुरहरूलाई देखाएँ. अब मल्टिपल इनहेरिटेन्सको कुरा गरौँ. अब मल्टिपल इनहेरिटेन्समा के हुन्छ भन्दाखेरि, इन दिस टाइप अफ इनहेरिटेन्स अ सिङ्गल डिराइभ क्लास मे इनहेरिट फ्रम द टू अर मोर देन टू बेस क्लासेस. भनेपछि मसँग ए बी सी अब ए र बी बाहेक अरू दसवटा अरू बेस क्लासहरू हुनसक्छ, प्यारेन्ट क्लासहरू हुनसक्छ. सो मल्टिपल क्लासेसहरूबाट प्रपर्टी र फङ्सन्सहरू अब इनहेरिट गरेर मैले डिराइभ क्लास बनाएँ भने त्यस्तो खालको चाहिँ इनहेरिटेन्सलाई मैले के भन्ने त, आई सुड कल इट मल्टिपल इनहेरिटेन्स. अब अहिलेको यो फिगरमा के देखाइयो त, ए र बी भन्ने दुईवटा चाहिँ अब तपाईँको के भन्छ बेस क्लास अथवा चाहिँ प्यारेन्ट क्लासबाट चाहिँ मैले एउटा चाइल्ड क्लास सी अथवा चाहिँ डिराइभ क्लास सी चाहिँ मैले के गरेँ त फर्म गराएँ. र यसमा चाहिँ ए र बीका भेरिएबल्सहरू र अनि मेथड्सहरू चाहिँ के हुन्छ त, इनहेरिट हुन्छ. सो दिस टाइप अफ इनहेरिटेन्स इज कल्ड मल्टिपल इनहेरिटेन्स. अब यसको सिन्ट्याक्स यस्तो छ हेर्नु. सो मसँग सबभन्दा पहिला मल्टिपल इनहेरिटेन्सको चाहिँ फर्मुला के भन्छ प्रोग्राम दुई मल्टिपल क्लासेसहरूबाट इनहेरिट गर्दा अथवा मल्टिपल इनहेरिटेन्स चाहिँ एप्लाई गर्दाखेरि चाहिँ मसँग पहिला मल्टिपल बेस क्लास त हुनु पऱ्यो नि त, होइन? सो आई सुड ह्याभ मोर देन टू अर मोर देन टू बेस क्लासेस. सो अहिले चाहिँ मैले चाहिँ के गरेँ त, दुईवटा बेस क्लास छ भनेर एजुम्सन गरेँ. सो आई ह्याभ सपोज आई ह्याभ द फर्स्ट बेस क्लास कल्ड बेस क्लास वान, होइन? अब यसलाई बेस क्लास नेम वान भनेर भन्यौँ, अर्को बेस क्लास नेम टू भन्यौँ. सो मानव मसँग दुईवटा बेस क्लास छ. अब मैले चाहिँ कुनै एउटा डिराइभ क्लास बनाउनु पऱ्यो. सो डिराइभ क्लास बनाउँदाखेरि भिजिबिलिटी मोड अनि बेस क्लासको नाम. सो फर्स्ट क्लासबाट मैले कुन मोडमा डिराइभ गर्ने त्यसपछि अनि अर्को क्लासबाट पनि मैले चाहिँ कुन मोडमा डिराइभ गर्ने यसरी यहाँवटा क्लासबाट कमा गर्दै लेख्न सकिँदो रहेछ. सो अब यहाँबाट अझ क्लियर हुन्छ. सो अब ए र बी छ, हामीसँग ए र बी छ, अब दिज आर द बेस क्लास. अब यसबाट चाहिँ हामीले चाहिँ के गर्न खोजिरहेछौँ त, इनहेरिट गर्न खोजिरहेछौँ. सो अब यहाँ हुन्छ के भन्दाखेरि चाहिँ, सबभन्दा पहिला त हामीसँग ए भन्ने क्लासको आफ्नै डेफिनिसन हुने भयो. यहाँ सेमिकोलन छुट्याएर चाहिँ म यो करेक्ट गर्छु, है? थ्योरिटिकल सिन्ट्याक्स भयो. त्यसपछि अर्को बी भन्ने क्लास छ, त्यसको पनि मैले डेफिनिसन लेखेँ. अब यहाँ के देखाउन खोजिरहेछ भन्दा, सी भन्ने डिराइभ क्लास हो र यो सी भन्ने क्लासले चाहिँ ए क्लासलाई पनि इनहेरिट गर्छ, बी भन्ने क्लासबाट पनि इनहेरिट गर्छ र बोथ क्लासबाट चाहिँ पब्लिक मोडमा इनहेरिट गर्छ. भनेपछि सी भन्ने क्लासमा चाहिँ मैले मेम्बर अफ सी क्लासेसहरू राख्ने भएँ र अब यहाँ के हुने भयो त, इनभिजिबल्ली यो ए भन्ने क्लासका मेम्बरहरू पनि आएर बस्ने भयो, जुन हामीले हेर्न पर्दैन, त्यो कम्पाइलरले अटोमेटिक गरिदिन्छ. र बी भन्ने क्लासका मेम्बर्सहरू पनि एप्रोप्रिएटली इनहेरिट हुने भयो. सो इनहेरिटेन्सको मेन फाइदै के रहेछ त, मैले सिम्पल सर्ट एन्ड सिन्ट्याक्स फलो गरिदिइसकेपछि एक्जिस्टिङ कोडलाई रियुज गर्न मिल्दो रहेछ बाई इनहेरिटिङ द प्रपर्टिज एन्ड बिहेभियर्स. सो अब क्लास सीभित्र ए भन्ने क्लासका मेम्बरहरू पनि आउने भयो, बी भन्ने क्लासका मेम्बरहरू पनि आउने भयो, तर क्लास ए र बीका प्राइभेट कुरा चाहिँ आउँदैनन्. त्यही भएर हामी नर्मल्ली इनहेरिटेन्सको प्रोग्राम गर्दाखेरि बेस क्लास बनाउँछौँ भने त्यहाँ प्राइभेट लेख्न पर्ने ठाउँमा चाहिँ प्रोटेक्टेड बनाइदिन्छौँ. सो दिस इज द युजुअल प्र्याक्टिस. अब अगाडि बढौँ. सो राइट अ प्रोग्राम इन C++ टु इलुस्ट्रेट द कन्सेप्ट अफ मल्टिपल इनहेरिटेन्स युजिङ फलोइङ डायग्राम. सो अब हामीले चाहिँ एउटा यस्तो प्रोग्राम बनाऊँ जसमा चाहिँ के हुन्छ, एउटा स्टुडेन्ट भन्ने क्लास छ, अर्को इम्प्लोइ भन्ने छ. अब अफिसर भनेको त इम्प्लोइ पनि त हो नि, अफिसर भनेको स्टुडेन्ट पनि हो. सो अफिसरभित्र हुने अफिसरको चाहिँ स्टुडेन्टवाला एट्रिब्युट पनि हुन्छ. अब अफिसमा काम गर्दै राख्दा मास्टर पढ्न सक्छ नि कुनै मान्छे, होइन? अनि ऊ इम्प्लोइ पनि त हो, इम्प्लोइ क्याटेगोरीमा पनि पर्छ.
अब उसको अफिसर भएर अरू युनिक एट्रिब्युट्सहरू पनि हुनसक्छ. सो इन सच सिचुएसन दिस मल्टिपल इनहेरिटेन्स माइट बी एप्लिकेबल. अब सधैँ पर्फेक्टली एप्लिकेबल भन्न त सकिँदैन, कहिलेकाहीँ हामीलाई इक्जाममा दिने क्वेसन चाहिँ एकदम आर्टिफिसियल नेचरको रिलेसनसिप पनि हुनसक्छ. सो अहिले हाम्रो केसमा चाहिँ अब देयर इज अ सेन्सिबल रिलेसनसिप बिट्विन दिज क्लासेस. सो अब हामीले चाहिँ एउटा ठिकठाकको अब एउटा चाहिँ मिनिङफुल प्रोग्राम बनाऊँ जसमा चाहिँ केही अर्थपूर्ण होस् होइन, सो आउटपुट आओस् कुनै एउटा प्रोग्राम हामी गरौँ. सो त्यसको लागि म फेरि ब्याक टु कोड ब्लक्स जान चाहेँ. आई वुड लाइक टु ओपन एनअदर कोड. ल अब हेर्नु, दिस इज एन इक्जाम्पल प्रोग्राम अफ मल्टिपल इनहेरिटेन्स जसमा चाहिँ अब हाम्रो के हुने भयो त स्टुडेन्ट र इम्प्लोइ भन्ने पहिला दुईवटा बेस क्लास हुने भए होइन, स्टुडेन्ट र इम्प्लोइ भन्ने दुईवटा बेस क्लास अथवा प्यारेन्ट क्लासेसहरू हुने भए. सो सबभन्दा पहिला त लेटेस्ट डिस्कस द डेफिनेसन अफ दिज टू क्लासेस. सो मैले स्टुडेन्ट भन्ने क्लास राखेँ, स्टुडेन्ट भन्ने क्लासमा चाहिँ दुईवटा एट्रिब्युट राखेँ, रोल र नेम. अब यहाँ मैले प्रोटेक्टेड राखेँ, अब किन भन्दा यो प्रोटेक्टेड गएर डिराइभ क्लासको पनि प्रोटेक्टेड भइदिन्छ होइन. त्यसपछि अब गेट डाटालाई मैले पब्लिक राखेँ. अब भनेपछि यो गेट डाटाको काम के हो त स्टुडेन्ट भन्ने क्लासका चाहिँ एट्रिब्युट्सहरूको भ्यालु इनपुट लिनको लागि हो. त्यसपछि यो हाम्रो एउटा बेस क्लास भयो स्टुडेन्ट. अर्को इम्प्लोइ भन्ने छ, अब एकदम छोटो छोटो सकेसम्म जति सानो भयो त्यति राम्रो, किनभने यो धेरै बल्की बनाउन पनि सकिन्छ इक्जाम्पल, तर अब सकेसम्म छोटो इक्जाम्पल दिनु बेटर हुन्छ. सो इम्प्लोइ भन्ने क्लास छ. सो इम्प्लोइ भन्ने क्लास छ भने त्यस्तो बेलामा चाहिँ अब के गर्ने त इम्प्लोइ स्पेसिफिक एट्रिब्युट्सहरू राख्ने. सो इम्प्लोइको आइडी होला, इम्प्लोइको संस्था होला, सेट डाटा राखेँ मैले. अब यो नाम जुद्यो भने के हुन्छ भन्ने कुरा नि हामी अहिले डिस्कस गर्छौँ, एम्बिग्युटी भन्ने हुन्छ त्यसको. यो अहिले हामीले फरक नाम राख्यौँ, इम्प्लोइभित्र पनि गेट डाटा राखे भए के हुन्थ्यो भन्ने कुरा पछि डिस्कस गरौँला. सो यो आइडी र अर्गनाइजेसन नेम इनपुट लिने, यो एट्रिब्युट्स डिफाइन गरेँ इम्प्लोइ भन्ने एनअदर बेस क्लासको लागि, र त्यसको इनपुट लिने काम चाहिँ यो सेट डाटा भन्ने फङ्सनले गर्छ इन द युजुअल म्यानर हामीले चाहिँ हामीले राख्यौँ. अब अफिसर भन्ने एउटा यस्तो क्लास छ, अब यो अहिले हाम्रो डिराइभ क्लास हो. सो अफिसर भन्ने क्लासलाई हामी के गराउन खोजिरहेछौँ त स्टुडेन्ट र इम्प्लोइ दुइटैको डिराइभ क्लास बनाउन खोजिरहेछौँ. सो दिस इज एन इक्जाम्पल अफ मल्टिपल इनहेरिटेन्स जसमा अफिसर भन्ने क्लासले चाहिँ स्टुडेन्ट क्लासबाट पनि इनहेरिट गर्छ, इम्प्लोइ भन्ने क्लासबाट पनि इनहेरिट गर्छ. अब के हुने भयो त अब यहाँ लेख्दाखेरि छुट्टा छुट्टै कमा गर्दै लेख्न पर्ने रहेछ. सो अफिसर भन्ने एउटा क्लासको डेफिनिसन सुरु हुँदैछ, अब यसले चाहिँ स्टुडेन्टबाट पनि इनहेरिट गर्छ इन पब्लिक मोड, र यसले चाहिँ इम्प्लोइबाट पनि इनहेरिट गर्छ इन द पब्लिक मोड. सो अब हुने के भयो भने द प्रोटेक्टेड मेम्बर्स अफ स्टुडेन्ट एन्ड इम्प्लोइ बिकम्स प्रोटेक्टेड मेम्बर अफ दिस डिराइभ क्लास, र त्यसपछि चाहिँ तपाईँको के हुन्छ त पब्लिक मेम्बर्स अफ द स्टुडेन्ट एन्ड इम्प्लोइ क्लास बिकम्स पब्लिक मेम्बर अफ दिस अफिसर क्लास, र ती सब कुरा आएर कपी पेस्ट भएर बस्या जस्तो भयो अफिसर भन्ने क्लासभित्र, तर जुन हामीले हेर्न चाहिँ पर्दैन होइन. सो यसको इनहेरिटेन्सको पावर भनेकै त्यही हो. अब मैले डिराइभ क्लासमा यहाँ चाहिँ प्रोटेक्टेड लेख्नै पर्छ भन्ने थिएन, यहाँ चाहिँ मैले प्राइभेट लेख्न नि पाउँथेँ, किनभने इनहेरिटेन्स अफिसरबाट मैले अर्को केही इनहेरिटेन्स त गर्न खोजिरहेको छैन नि त. सो अहिले मैले हाइलाइट गरेको ठाउँमा चाहिँ प्रोटेक्टेडको ठाउँमा प्राइभेटै लेखेको भए नि केही फरक पर्थेन. अब वर्किङ आवर भयो, अब वर्किङ आवर भन्ने मैले एउटा अफिसर भन्ने क्लासमा एउटा मात्र एट्रिब्युट थपेँ वर्किङ आवर, अनि मैले गेट अफिस अब यसको पब्लिक भन्ने एक्सेस स्पेसिफायर लेखेर अब यसमा थप दिएँ सर्टेन फङ्सन्सहरू. गेट अफिसर भन्नेले अब चाहिँ वर्किङ आवर इनपुट गर्ने भयो, अनि सो डाटाले चाहिँ ती सब कुरा सब डिटेललाई डिस्प्ले गर्ने भयो, किनभने यो लिडर के अरे यो अफिसर भन्ने क्लासभित्र त स्टुडेन्ट र इम्प्लोइका सब कुरा आइसके भनेपछि अब त्यो नेम, रोल नम्बर, अनि तपाईँको अर्गनाइजेसनको नेम अनि आइडी, वर्किङ आवर सबै सो डाटाले एक्सेस गर्न सक्छ, किनभने यो डिराइभ क्लासको मेम्बर फङ्सन हो. अब मेन फङ्सन सुरु भयो. अब मैले डिराइभ क्लासको अब्जेक्ट बनाएँ, अफिसर भन्ने क्लासको मैले ओ भन्ने नामको अब्जेक्ट बनाएँ. सो ओ भन्ने अब्जेक्टले गेट डाटालाई कल गर्छ. वास्तवमा यो गेट डाटा चाहिँ स्टुडेन्ट भन्ने क्लाससँग बिलोङ गर्छ, तर यो स्टुडेन्ट क्लासको गेट डाटा त अब हाम्रो त अफिसरभित्र पनि आएर बसिसक्यो नि त. सो अब नेम र रोल नम्बर इनपुट हुने भयो गेट डाटा कल गरेपछि,
कुन अब्जेक्टको लागि त ओ भन्ने अब्जेक्टको लागि. त्यसपछि ओ भन्ने अब्जेक्टले सेट डाटालाई कल गर्छ. सो सेट डाटाको काम के हो त आइडी र अर्गनाइजेसन नेम इनपुट गर्ने हो. यो सेट डाटा अहिले हामीले हेर्दाखेरि इम्प्लोइभित्र मात्रै देखे पनि यो फङ्सन त हाम्रो कहाँ पनि आइसक्यो त, यो हाम्रो चाहिँ के भन्छ अफिसर भन्ने क्लास पनि आइसक्यो. सो सेट डाटालाई कल गऱ्यौँ, त्यसपछि हामीले गेट अफिसरलाई कल गऱ्यौँ होइन. सो विच इज अ मेम्बर फङ्सन अफ दिस अफिसर क्लास. र फाइनल्ली मैले ओ भन्ने अब्जेक्टले चाहिँ सो डाटा भन्ने फङ्सनलाई कल गरेपछि सबै इन्फर्मेसन डिस्प्ले गर्न सकियो. सो अब मैले यसलाई बिल गरेँ भने अब के हुने भयो त इन्टर नेम एन्ड रोल नम्बर. वास्तवमा यो चाहिँ हाम्रो त के भयो त स्टुडेन्ट भन्ने क्लासको गेट डाटा कल भइरहेछ भन्ने बुझ्नु पऱ्यो. जसमा मैले राम र रोल नम्बर 12 इनपुट गर्छु. अब मेरो अर्को केस चाहिँ कहाँ भयो त इम्प्लोइ भन्ने क्लासको चाहिँ सेट डाटा कल भइरहेछ अहिले यहाँ, जसमा चाहिँ मैले इम्प्लोइ आइडीलाई मैले चाहिँ 333 दाब्छु, अर्गनाइजेसन नेम चाहिँ ल मैले अहिले पुलचोक राखेँ ल फर इक्जाम्पल. अब वर्किङ आवर अहिले चाहिँ गेट अफिसर कल भइरहेछ. अब वर्किङ आवर चाहिँ अब मैले 8 राखेँ फर इक्जाम्पल, भनेपछि आई क्यान डिस्प्ले द इन्फर्मेसन अफ अफिसर थ्रु द डिराइभ क्लास फङ्सन. सो अब मैले यहाँ फाइदा के भयो त मलाई इनहेरिटेन्स युज गरेर, फाइदा के भयो भने मैले अफिसर भन्ने क्लास बनाउँदाखेरि मैले चाहिँ त्यो अफिसरको लागि स्टुडेन्ट क्लासका कुरा युज गर्न पाएँ, इम्प्लोइ भन्ने क्लासमा भएका एट्रिब्युट र फङ्सन युज गर्न पाएँ. त्यो मलाई एडभान्टेज भयो. सो अब स्ट्यान्डर्ड प्र्याक्टिस के हुँदो रहेछ त, अब तपाईँले भोलि अब जिओआईका कोडहरू गर्नु पऱ्यो भने कति धेरै यस्ता कोडहरू हुन्छन् जसमा चाहिँ तपाईँले एक्जिस्टिङ लाइब्रेरीको क्लासलाई चाहिँ इनहेरिट गर्नुहुन्छ र त्यसमा चाहिँ मोडिफाई गर्दै जानुहुन्छ. यो चाहिँ तपाईँले अब जिओआई रिलेटेड यदि कुनै आफै सेल्फ स्टडी गरेर प्रोग्रामिङ सिक्दै हुनुहुन्छ भने यस्तो खालको केही न केही आयो होला तपाईँहरूको अरू ल्याङ्ग्वेजमा पनि, जसमा चाहिँ सर्टेन क्लासलाई क्लासको प्रपर्टीलाई हामी चाहिँ इनहेरिट गर्छौँ अथवा फङ्सनालिटीलाई हामी एक्सटेन्ड गर्छौँ. सो इन दिस वे दिस इज हाउ मल्टिपल इनहेरिटेन्स वर्क्स. अब हामीले गऱ्यौँ के भन्दाखेरि स्टुडेन्ट र इम्प्लोइ क्लासको एट्रिब्युट्स र अनि त्यो हामीले बिहेभियरलाई चाहिँ इनहेरिट गऱ्यौँ अफिसर भन्ने क्लासमा, एन्ड देन वी मेड अ सेन्सिबल प्रोग्राम आउट अफ इट होइन. सो अब मैले यसलाई फेरि प्रेजेन्टेसन मोडमा लगाएँ. अब यही अहिलेकै कोड हो यहाँ देख्न सक्नुहुन्छ, अनि मैले आउटपुट पनि राखिदिएको छु. यहाँसम्म केही कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ फेरि. आई वुड लाइक टु टेक सम क्वेसन्स इफ देयर इज एनी. प्रज्वल प्रधान बुझ्नु भएको छ? प्रज्वल सर के कन्फ्युजन छ यहाँसम्म? छैन. अनि प्रयाग? छैन सर. अनि त्यसपछि हाम्रो साजन रेग्मी? छैन सर. सानिम कुमार? छैन सर त्यस्तो. सुनिललाई के कन्फ्युजन छ? छैन सर. तृप्ति शर्मा, डु यु हेभ एनी कन्फ्युजन्स? नो सर. ल त्यसो भए म अगाडि बढे. आज तपाईँहरूको अर्को क्लास त इमिडिएटली छैन नि होइन? म यसो 10-15 मिनट अझै एक्स्ट्रा लिन त सक्छु नि होइन? केही समस्या छ? ल है त म अझै अगाडि बढेँ. ए कति बजे छ क्लास? कति बजे छ सुनिल? के अरे वर्कसपको क्लास हो सर 12 बजे हो क्या? 12 बजे छ. म 10 मिनट जस्तो लिन्छु है त, अनि 10 मिनटमा जति भ्याइन्छ त्यति गरौँ अनि क्लासलाई टर्मिनेट गरौँ है त. हुन्छ सर. ल ओके. अब अर्को टपिक छ हाम्रो फङ्सन ओभरराइडिङ इन सिङ्गल इनहेरिटेन्स. फङ्सन ओभरराइडिङ इन सिङ्गल इनहेरिटेन्स. अब हेर्नुहोस् यसका पोइन्टहरू. वेन द बेस क्लास एन्ड डिराइभ क्लास ह्याभ द मेम्बर फङ्सन्स विथ एक्ज्याक्टली द सेम नेम, सेम रिटर्न टाइप एन्ड सेम आर्गुमेन्ट लिस्ट, देन इट इज सेट टु बी फङ्सन ओभरराइडिङ. यस्तो सिचुएसनलाई हामी फङ्सन ओभरराइडिङको सिचुएसन भन्छौँ. र फङ्सन ओभरराइडिङ भनेको चाहिँ एउटा रन टाइम पोलिमर्फिजम हो, किनभने कम्पाइलरले चाहिँ यसलाई चाहिँ डाइनामिकल्ली चाहिँ डिटरमाइन गर्नुपर्ने हुन्छ. अब डाइरेक्ट इक्जाम्पल प्रोग्राम छ, यसबाटै सिधै डिस्कस गरौँ. सो अब म इक्जाम्पलबाटै यो कुरा हजुरहरूलाई देखाउन चाहेँ फङ्सन ओभरराइडिङ भनेको के हो. लेट्स डिस्कस डाइरेक्टली बाई द इक्जाम्पल. जाँचमा क्वेसन आयो भने कसरी लेख्ने पनि म यहाँ सिकाउँछु. अब फङ्सन ओभरराइडिङ इन सिङ्गल इनहेरिटेन्स भने चाहिँ पहिला त सिङ्गल इनहेरिटेन्सको कोड हुन पऱ्यो.
सो स्टुडेन्ट भन्ने एउटा हामीसँग चाहिँ बेस क्लास छ जसको चाहिँ अब हाम्रो चाहिँ मेम्बर्सहरू नेम र रोल छ अनि फङ्सन चाहिँ गेट डाटा छ होइन त्यसपछि मसँग लिडर भन्ने अर्को चाहिँ हाम्रो के छ त वास्तवमा अघि यही प्रोग्राममा मैले चाहिँ यहाँ फङ्सन ओभर राइडिङ हुने सिचुएसन बनाइदिएँ कि सो लिडर भन्ने क्लासले चाहिँ स्टुडेन्ट भन्ने क्लासको चाहिँ प्रपर्टीहरू इनहेरिट गरेको छ र अब मैले यहाँ इन्ट्रेस्टिङली के राखिदिएँ त गेट लिडर नराखिकन गेट डाटै राखिदिएँ कि अब हुन्छ के भन्दाखेरि लिडर भन्ने क्लासको गेट डाटा आफ्नै छ अनि यो माथि भएको गेट डाटा पनि त कपी भएर त आउँछ नि त भनेपछि आफ्टर वी राइट दिस डेफिनिसन यहाँ त के हुने भयो त लिडर भन्ने क्लासमा त दुईवटा गेट डाटा हुने भयो होइन वास्तवमा हुन्छ के भन्दा यसलाई मैले अहिले म्यानुअल्ली कपी नै गरेँ वास्तवमा भइरहेको के हुँदो रहेछ त एउटा गेट डाटा चाहिँ इट बिलोङ्स टु लिडर वास्तवमा यो लिडरसँग बिलोङ गर्छ अनि यो गेट डाटा कुनसँग बिलोङ गर्छ त यो चाहिँ स्टुडेन्टसँग बिलोङ गर्छ वास्तवमा रियालिटी त त्यो हो त्यहाँबाट इनहेरिट गरे हो तर अब झ्याप्प हेर्दा कस्तो देखिने भयो त दुईवटा गेट डाटा एउटै नामको भयो हेर्नुहोस् यसको रिटर्न टाइप पनि सेम छ आर्गुमेन्ट लिस्ट पनि सेम छ फङ्सन नेम पनि सेम छ अब यस्तो अवस्थामा मैले अहिले यो म्यानुअल्ली देखाउन मात्रै खोजेँ फर कम्पेरिजन यो चाहिँ इम्प्लिसिटली नै हुन्छ हामीले यो लेखेसी सो माथिको गेट डाटा र अब मैले भन्न खोजेको के हो भने डिराइभ क्लासमा चाहिँ अब एउटै नामका दुईवटा फङ्सन हुने भयो हेर्नु अब मैले डिराइभ क्लासको अब्जेक्ट डिक्लेयर गरेँ यल भन्ने अब्जेक्ट डिक्लेयर गरेँ अब मैले यल डट गेट डाटा गरेँ भने यसले बाई डिफल्ट डिराइभ क्लासको फङ्सनलाई कल गर्ने रहेछ अब के हुँदो रहेछ भने बेस क्लास र डिराइभ क्लासमा एउटै नामको एउटै रिटर्न टाइप भएको एउटै आर्गुमेन्ट लिस्ट भएको फङ्सन छ भने त्यस्तो अवस्थामा चाहिँ के हुँदो रहेछ त डिराइभ क्लासको चाहिँ फङ्सनले बेस क्लासको फङ्सनलाई ओभर राइड गर्दो रहेछ तपाईँले फङ्सन कल गर्दाखेरि बाई डिफल्ट डिराइभ क्लासको चाहिँ के हुँदो रहेछ त फङ्सन कल हुँदो रहेछ सो मैले एल डट गेट डाटा एल डट गेट डाटा गर्दा मैले मेरो इन्टेन्सन त के हो सुरुमा चाहिँ यो के भन्छ स्टुडेन्टवाला गेट डाटा कल होस् अनि त्यसपछि बल्ल अनि हाम्रो चाहिँ लिडर भन्ने क्लासको गेट डाटा कल होस् भन्ने मेरो इन्टेन्सन हो नि त तर दुइटैचोटि के हुन्छ त बेस क्लासको त्यो गेट डाटा भन्ने फङ्सनलाई डिराइभ क्लासको चाहिँ गेट डाटा भन्ने फङ्सनले ओभर राइड गरिदिन्छ एन्ड देन हाम्रो चाहिँ प्रोग्रामको आउटपुट चाहिँ हामीले चाहे जस्तो आउँदैन जस्तै अब हेर्नु न गेट डाटा एभ्री टाइम डिराइभ क्लासको हुन्छ मैले अब सेस अनि युनियन आइडी टुवेल्भ लेखेँ अर्कोचोटि पनि सेस युनियन आइडी टुवेल्भ लेखेँ जे पाएँ त्यही आउटपुट आयो नि त होइन किनभने दुईचोटि नै डिराइभ क्लासको गेट डाटा कल भयो नेममा खाली आयो रोल नम्बरमा जे पाएँ त्यही जिरो आयो एन्ड सो अन अब यो त ठिक भएन बाई डिफल्ट फङ्सन ओभर राइड हुँदो रहेछ अब ओभर राइड कतिपय केसमा डिजाइरेबल पनि हुनसक्छ कतिपय केसमा अनडिजाइरेबल पनि हुनसक्छ अहिले हाम्रो केसमा चाहिँ के हुने भयो त यहाँ समस्या देखियो र यसलाई रिजल्भ गर्नलाई अब मैले चाहिँ के गर्न सक्छु भने आई क्यान युज द स्कोप रिजोल्युसन अपरेटर जस्तै अब मैले के गर्न सक्छु स्टुडेन्टको गेट डाटालाई कल गर्ने है भनेर कम्पाइलरलाई जानकारी दिन सक्छु त्यसपछि अब मैले के गर्न सक्छु त लिडरको गेट डाटालाई कल गर्ने हो है भनेर कम्पाइलरलाई चाहिँ जानकारी दिन सक्छु त्यस्तो बेलामा त अब के हुने भयो त विल कल गेट डाटा इन अब यसले चाहिँ बेस क्लासको अब समस्या समाधान हुने भयो यस्तो गरेपछि चाहिँ होइन अब मैले रन गरेँ भने अब बल्ल नेम र रोल नम्बर भन्यो नि त राम रोल नम्बर 12 युनियन नेम अब सेस युनियन आइडी ल अब मैले 1 2 3 लेखेँ प्रोग्राम करेक्टली रन्स अब बटम लाइन के रहेछ भने यो प्रोग्रामको यो फङ्सन ओभर राइडको के हुँदो रहेछ भन्दाखेरि यो किन यो माथिको आइरहेछ यो ल फङ्सन ओभर राइडिङ इन सिङ्गल इनहेरिटेन्सले के भन्दो रहेछ भन्दाखेरि यदि बेस क्लास र डिराइभ क्लासमा एउटै नामका एउटै टाइप भएका फङ्सनहरू छन् भने त्यस्तो बेलामा चाहिँ बाई डिफल्ट डिराइभ क्लासको अब्जेक्टले कल गर्दाखेरि चाहिँ डिराइभ क्लासको चाहिँ फङ्सन कल हुने रहेछ अब त्यस्तो समस्या समाधान गर्नको लागि चाहिँ अब हामीले के गर्नु पऱ्यो मैले यहाँ सबै लेख्दैछु हेर्नु यो स्लाइड एज वी क्यान सी फ्रम एबोभ स्याम्पल इनपुट आउटपुट ड्यु टु द फङ्सन ओभर राइडिङ अनइन्टेन्डेड रिजल्ट हेज बिन अप्टेन द एबोभ प्रब्लम क्यान बी रिजल्भ बाई राइटिङ दिस भनेर यहाँ लेखेछु जाँचमा नि यसरी नै लेख्ने हो जाँचमा लेख्दा अब आउटपुट चाहिँ नलेख्दा नि भयो तपाईँहरूलाई झ्याउ होला
के गर्नुस् भने पहिला चाहिँ एउटा कोड लेख्नुहोस् यसरी फङ्सनमा ओभरराइड हुन्छ भनेर भनिदिनुहोस् कमेन्ट गरेर अनि त्यसलाई चाहिँ इलाबोरेट गरेर अनि यदि त्यो फलानु फलानु स्टेटमेन्टको ठाउँमा मैले यो लेखेँ भने चाहिँ यो प्रब्लम रिजल्भ हुन्छ भनेर चाहिँ भन्नु पर्यो. यहाँसम्म केही समस्या छ सर? हजुर सर, त्यो इनहेरिट गरिसकेपछि डिराइभ क्लासमा एम्बिग्युटी हुँदैन दुइटा सेम नेम युज गर्दा? हुँदैन नि त, अनि त्यो कम्पाइलरले म्यानेज गरिदिन्छ नि. यही त हो नि एब्स्ट्र्याक्सन भनेको, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको एब्स्ट्र्याक्सन भन्छ नि. यो सब कम्पाइलरले म्यानेज गरिदिन्छ, त्यो इनसाइड कम्प्लेक्सिटी म्यानेज गर्ने काम त कम्पाइलरको भयो नि त. सो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको फिलोसफी नै के हो त, तपाईँले त्यो ओओपीको सिन्ट्याक्स फलो गर्नुहोस्, अन्डरलाइङ इम्प्लिमेन्टेसन डिफिकल्टी चाहिँ के हुन्छ त, ल्याङ्ग्वेज अथवा त्यो ल्याङ्ग्वेज इम्प्लिमेन्टेसनमा ह्यान्डल हुन्छ अलरेडी. सो अब त्यो त्यो काम कम्पाइलरको भयो, छुट्याएर राख्ने बुझ्ने काम. खालि हामीले चाहिँ कम्पाइलर न हो एम्बिग्युटी नहोस् भनेरै मैले के गर्नु पर्यो त, स्कोप रिजोल्युसन अपरेटर राखेर समस्या सुल्झाएँ नि त मैले यहाँ, बुझ्नुभयो नि. स्टुडेन्ट नत्र हामीले खासमा फङ्सन ओभरलोडिङमा चाहिँ दुईवटा नेम चाहिँ यदि तिनीहरूको सिग्नेचर भन्नाले नम्बर टाइपहरू अर्डर डिफ्रेन्ट भयो भने मात्रै युज गर्न मिल्थ्यो. त्यो सिचुएसन भए भए त यहाँ समस्यै हुन्थेन नि, त्यसरी म्याचिङ गरिहाल्थ्यो नि कम्पाइलरले ओभरलोडिङको कन्सेप्ट युज गरेर. यहाँ त सबै दुरुस्तै सेम भयो कि सिग्नेचर पनि, बुझ्नुभयो नि. हजुर, अनि त्यस्तो बेलामा चाहिँ हामीले यो एम्बिग्युटीलाई हटाउनको लागि चाहिँ क्लासको नाम स्पेसिफाई गरिदियो भने हुने रहेछ, फलोड बाई स्कोप रिजोल्युसन अपरेटर. बुझ्नुभयो त्रिभुवनले? यस सर. ल, अरू साथीको केही कन्फ्युजन छ सर? एउटामा मात्र स्कोप रिजोल्युसन लेख्यो भने के हुन्छ, कि दुइटै सेपरेटली हामीले दिनै पर्छ? ए होइन होइन, अहिले हाम्रो प्रोग्राममा एउटामा मात्रै लेखे पनि समस्या समाधान हुन्छ, किनभने अब यो डट गेट डाटा गऱ्यो भने त डाइरेक्ट यो त लिडरकै हो भन्ने बुझियो नि त, होइन? यसमा पनि ठिक छ, यो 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 तपाईँले भनेको अहिलेको कुरा पनि ठिक छ, मैले खालि कन्सेप्ट बुझाउनलाई मात्रै हो अहिले, बुझ्नुभयो? किनभने एल डट गेट डाटामा मैले लिडर लेखेँ पनि लिडर हो भन्ने बुझियो, यदि नलेखेँ भने पनि डाइरेक्ट फङ्सन ओभर राइड भएर डिराइभ क्लासकै कल गरिदिन्छ नि त, बुझ्नुभयो सुनिल? गुड प्र्याक्टिस. अब गुड प्र्याक्टिस आफूले बुझेर गर्नु भएको छ भने नलेख्दा पनि हुन्छ, यदि इफ यु आर अवेर होइन नलेख्दा पनि हुन्छ, तर भन्दिन चाहिँ पर्यो. यस्तो बेला चाहिँ अब फङ्सन ओभर राइडिङको कारणले गर्दाखेरि चाहिँ यो डिराइभ क्ला अब इन्टरप्रिटेसन फरक हुने भयो हेर्नु. अब यस्तो बेलामा कम्पाइलरले पत्ता लगाउँछ, तपाईँले नभनिदिएपछि कम्पाइलरले रन टाइम पोलिमर्फिजमको मार्फत उसको आफ्नो मेकानिजम हुन्छ इन्टर्नल. अब किनभने हामी त कम्पाइलर डिजाइन पढिरहेको छैनौँ, सो कम्पाइलर डिजाइन आफैमा एउटा छुट्टै सब्जेक्ट हुन्छ है, त्यही भएर त्यतातिर हामी नलागौँ. सो यदि हजुरले चाहिँ यहाँ लिडर भनेर नलेखिदिनु भयो भने कम्पाइलरले यो कुरा रन टाइममा पत्ता लगाउनु पर्यो, बुझ्नुभयो नि? बुझेँ सर. सर डाइरेक्टली चाहिँ जाँदैन है, स्टुडेन्टको भइसक्यो अब म चाहिँ लिडरकोमै जानुपर्छ भनेर जान्न होइन, त्यसरी जाँदैन, त्यो त फेरि ऊ एम्बिग्युटी हुन्छ कम्पाइलरलाई, त उसले पत्ता लगाउनै पर्छ. बुझेँ सर. अब उसले बाई डिफल्ट चाहिँ ओभर राइड गरिदिन्छ, एउटै नाम एउटै सिग्नेचर छ भने. बुझेँ. ल, आजको त्यसो भए हजुरहरूको 12 बजे अर्को क्लास रहेछ, त्यही भएर मैले हजुरहरूलाई धेरै ह्याङ बनाउन चाहिँ अर्को मल्टिपल इनहेरिटेन्सको चाहिँ म नेक्स्ट क्लासमा पढाउँला. सो सिमिलर कुरा छ वास्तवमा यो एम्बिग्युटी इन मल्टिपल इनहेरिटेन्स भन्ने. सो अब इनहेरिटेन्सको हामीले चाहिँ एउटा सेसन चाहिँ आज कभर गऱ्यौँ. आज चाहिँ हामीले के कुराहरू पढ्यौँ भन्दाखेरि, बेस क्लास र डिराइभ क्लास भनेको के हो, बेस क्लास र डिराइभ क्लासको डेफिनिसन पढ्यौँ, प्रोटेक्टेड एक्सेस स्पेसिफायरको बारेमा कुरा गऱ्यौँ, डिराइभ क्लासको डिक्लेरेसनको सिन्ट्याक्सको बारेमा कुरा गऱ्यौँ, र मेम्बर फङ्सन ओभर राइडिङको कुरा गऱ्यौँ. अब यो फर्म्स अफ इनहेरिटेन्स हामीले सरसर्ती टाइप मात्रै हेऱ्यौँ, र हामीले चाहिँ सिङ्गल र मल्टिपलको डिटेल प्रोग्राम गऱ्यौँ. बाँकी अरू टाइपको चाहिँ हामी नेक्स्ट क्लासमा डिस्कसन गर्छौँ, मल्टिलेभल, हायरार्किकल, हाइब्रिड, मल्टिपाथहरू, यो सबैको एकवटा प्रोग्राम हामी मजासँग डिस्कस गर्छौँ. त्यसपछि मेजर हाम्रो टपिक भनेको चाहिँ त्यही बाँकी रहेको भनेको चाहिँ मल्टिपाथ इनहेरिटेन्स एन्ड भर्चुअल बेस क्लास अनि कन्स्ट्रक्टर र डिस्ट्रक्टर इन्भोकेसन चाहिँ अब हाम्रो मेजर टपिकहरू रहेको छ. मोस्ट प्रोबेब्ली एउटा चाहिँ 1.5 घन्टाको अथवा 2 घन्टाको सेसन लियो भने चाहिँ सायद यो क्लास यो इनहेरिटेन्स च्याप्टर सकिन्छ होला. बट एनी वे
अब दसैँ अगाडि हजुरहरूको अब चाहिँ सायद अब दसैँ फेस्टिभल मोड आइसक्यो, त्यही भएर आई थिङ्क दसैँभन्दा अगाडि चाहिँ हाम्रो यो थ्योरी क्लास चाहिँ यहाँसम्म मात्रै हुन्छ होला।